ये शेदां सोके chanam la chanshu bondo dani gasa je yanda ge jinse ge besaram dola benzira sangye du bora sho sangye shedaं soke chanam la chanshu bondo dani gasa je yanda ge jinse ge besaram dola benzira sangye du bora sho sangye shedaं soke chanam la chanshu bondo dani gasa je yanda ge jinse ge besaram dola benzira sangye du bora sho semjen thamje dewa dan dewi bora gyoru je dumanda duman ge gyuda thawre gyoru je Dungalam mebe dewa da midawara gyuroje, nyarin chata danda ve tangyam la nebra gyuroje, palen sawe la marin boje, dagi chi urepe medish. Kardin shimbe konden je sonde, kuson to genga ro zandu, sashi, puchi juji meda da marira vichingi tege badi, sangye shingdo midyama. Dukun namdo shindo chabra sho, guru buddha bodhi sato sapari vara, ratna mandala puja mega samudraspa. Samaye ho simjan namgye samba dang lo ye chada chida wara che tu mo theba che ge korolo korodu so सम्पूर्ण प्राणीहरूको यथार्थ कल्याणार्थ सम्मा सम्बुद्धिकन प्राप्त गर्न मनासायको साथमा सधर्म जस्तो सुन्दिन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धर्म देशना मा अहिले हामी 6 पारमिताको बारेमा धर्म देशना गर्दैछौँ र हिजो पनि मैले अलिकति बताएँ समस्याको जरो के हो भन्दाखेरि सत्काय दृष्टि र हामीले बुद्ध धर्मसँगको शरणमा गइसकेपछि अनि परलोकलाई मान्नुपर्ने हुन्छ इहलोक अनि परलोकलाई मान्नुपर्ने हुन्छ र परलोकलाई कसरी मानिन्छ त अरे अब हाम्रो गुम्बाहरूमा बाहिर भित्तामा नै लेखिएको हुन्छ भवचक्र अधिकांश ठुला ठुला गुम्बाहरूमा भवचक्र लेखिएको देखिन्छ र त्यो भवचक्रमा चाहिँ धेरै कुराहरू त्यसमा प्रष्ट पारिएको छ कि यो भव संसार भने के हो भनेर र त्यसले के बताउँछ त भन्दाखेरि चाहे मानिस होस् चाहे पशु प्राणी जो कोही प्राणी जोसुकै होस् उनीहरूको यो संसारिक यात्राको सुरुवात चाहिँ छैन अरे सुरुवात यहाँदेखि सुरु भएको त्यहाँदेखि पहिला थिएन यहाँदेखि चाहिँ थियो भन्ने यस्तो किसिमको सुरुवात चाहिँ छैन अरे त्यो भएकोले अनादिकालदेखि हामी यो भवचक्रमा चाहिँ चक्कर काटिरहेका छौँ रे यस प्रकार अनादिकालदेखि चक्र कसरी काटियो अर्को चला कसरी हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ र हामीले यो पनि बुझ्न जरुरी हुन्छ कि भगवानले असंख्य कल्पसम्म 10 पारमी पूरा गरेको भन्ने कुराहरू पनि आएको छ त्यो हिसाबले पनि अर्को चला छ भन्ने कुराहरू मान्नुपर्ने हुन्छ र अधिकांश कर्मको फल चाहिँ यो चलामा गरेको अधिकांश कर्मको फल चाहिँ यसै लोकमा नपाकेर अर्को चलामा पाक्न पुग्छ भन्ने कुराहरू छ त्यो हिसाबले पनि अर्को चलाहरूले मान्नुपर्ने हुन्छ तसर्थ अब अर्को चलाको कुरा गर्दाखेरि अब यो सम्यक भगवानको मार्गभन्दा बाहिरका धर्मावलम्बीहरूले पनि अर्को चलाका कुरा गर्छन् अर्को चलाको कुराहरू गर्ने गर्छन् जस्तो जैन धर्म भयो जैन धर्म भनेको एक किसिमको श्रमण धर्म हो यहाँ ब्राह्मण धर्महरूले पनि अर्को चलाको कुरा गर्ने गर्छन् र यता अर्को श्रमण भगवानको सम्यक धर्ममा पनि अर्को चोला हुने बारे कुरा गरिन्छ तर भगवानको सम्यक मार्गमा उनीहरूले भने जस्तो ढङ्गले
कुरा गरिन्न। जस्तो अहिलेका हिन्दू धर्म जैन धर्महरू एउटा अविनाशी आत्मा सत्व जीव द्रष्टा भनिहरू छ हो। त्यो चाहिँ अब हैन पुरानो कपडा फेरेर नयाँ कपडा ला जस्तै गरेर यो चोलालाई छोडेर अर्को चोला लिन्छ, यहाँबाट फुत्त सरेर अर्को चोलामा जान्छ भन्ने कुराहरू बताइन्छ के अरे। तर भगवानको सम्यक मार्गमा त्यस्तो त्यो ढङ्गले बताइँदैन। आज अलिकति मोबाइलले धोका दिइरहेको छ, क्षमा प्रार्थी छु। र अर्को चोला भगवानको सम्यक मार्गमा कसरी हुन्छ? कारण बिना केही पनि हुनेवाला छैन। हरेक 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 कुराको पछाडि कारण रहेको हुन्छ। त्यो कारणले नै उत्पन्न गरिरहेको हुन्छ अथवा त्यो कारणमा नै आश्रित भएर रहेको हुन्छ। अलिकति मोबाइलले धोका दियो आज। अहिले हामी भगवानको सम्यक मार्गमा अर्को चोला कसरी हुन्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। र भगवानको सम्यक मार्गमा चाहिँ बुद्धले के भन्नुहुन्छ भन्दाखेरि हरेक कुराहरूको चाहिँ कारण हुन्छ भन्नुभएको छ हैन। हरेक कुराहरूको कारण हुन्छ। त्यो कारणमा भर परेर नै त्यसको चाहिँ उत्पत्ति हुने र विनाश हुने गर्दछ। त्यो कारण जबसम्म रहिरहन्छ त्यसको उत्पत्ति पनि भइरहन्छ। जब त्यो कारणको क्षमता सकिन्छ अनि विनाश पनि भइजान्छ। चाहे हाम्रो यो भौतिक शरीर होस्, चाहे बाहिरका अब हिमाल पहाड जे पनि छन् हैन, समुद्रदेखि लिएर हैन होस्। र यहाँ एउटा कुरा छ, मनको कुरा छ। फेरि यो मनको पनि कारण हुन्छ अरे। यो मेन पोइन्ट कुरो यो हो। भगवानको सम्यक मार्गमा मनको बारेमा बहुत चर्चा आउँछ। त्यसकारण मनको पनि कारण हुन्छ अरे। कारण बिना मन उत्पन्न हुन सक्दैन अरे। जस्तै कि तपाईँको आँखाको मन, आँखाले रूप देख्छ। आँखाले रूप देख्ने मन उत्पन्न हुनुको लागि त्यहाँ तीनवटा कुरा हुनु पर्यो। एउटा त देख्न योग्य ठाउँमा रूप हुनु पर्यो, अर्को चाहिँ इन्द्रिय सही सलामत हुनु पर्यो, अर्को चाहिँ एउटा मनस्विकार भन्ने हुन्छ। रूप देख्ने आँखा पैदा गर्ने एउटा चाहिँ बिउ जस्तो मनस्विकार हुनु। त्यो तीनवटा कुरा चाहिँ त्यहाँ उपस्थित भएपछि अनि आँखाले रूप देख्छ। आँखाको विज्ञानले, चक्षु विज्ञानले रूप देख्छ। आँखाको मनले रूप देख्यो भनेर हामी भन्दछौँ। त्यस्तै अब भगवानको सम्यक मार्गमा यो मन पनि 6 किसिमका हुन्छन् हैन। बाहिरका 5वटा इन्द्रियसँग सम्बन्धित मन भए अनि अर्को के अरे मनोइन्द्रियसँग सम्बन्धित एउटा मन हुन्छ। यसो गरेर यो 6वटा मनको बारेमा बताइन्छ। कहिलेकाहीँ 8वटा मन पनि भनिन्छ, तर अधिकांश अहिले हामीले 6वटा मनको बारेमा कुरा गरौँ। र यो मनोविज्ञान भन्ने जुन भित्री मन छ यो मनको पनि कारण हुन्छ, यसको पनि कारण हुन्छ। मनोविज्ञान भन्ने मनको पनि कारण हुन्छ। तसर्थ अब अर्को चोला हुन्छ कसरी भन्दाखेरि यो मनोविज्ञान भन्ने मन जो छ के हो ले चाहिँ ठुलो भूमिका खेल्छ अर्को चोलामा पुग्नुको लागि। अब यसको लागि त हामीले अब अहिले आएर हाम्रो जीवनको अन्तिम अवस्था हैन, जब हाम्रो प्राण जाने अवस्थामा हाम्रो मनको अवस्था कस्तो हुन्छ त्यसमा पनि धेरै फरक परेको हुन्छ। हाम्रो प्राण जाने अवस्थामा अनि संस्कारहरू सबै मिलेको छ, पुरा भएको छ भने त्यसले बिल्कुलै नयाँ मन पैदा गर्छ। जुन त्यो मन यो लोकको
हुँदैन, त्यो परलोकको भएर जान्छ। त त्यस्तो किसिमको मन पैदा हुन्छ अरे। अब कुरोको चुरो के भन्दाखेरि कतिपय कुराहरू एकपल्ट नष्ट भएर गएपछि पुनः त्यो फर्केर आउन, त्यही रूपमा फर्केर आउन सक्दैन। त्यही पदार्थमा फर्केर आउन सक्दैन। जस्तो कि अब हामीले चाहिँ दाउरा आगोमा पोलिदियो भनेदेखि दाउरा त खरानी भइगयो। त्यो खरानी फेरि पहिलाकै दाउराको द्रव्यको अवस्थामा, पदार्थको अवस्थामा फर्किने सम्भव हुँदैन। तर अर्कै एउटा चिज छ, त्यो दाउरा खरानी भए जस्तो होइन, त्यो त फेरि पहिलाकै अवस्था भन्दाखेरि मतलब पहिलाकै पदार्थमा नफर्किँदा पनि पहिलाकै रूप जस्तोमा त्यो आउँछ। त्यो हो मन। मन चाहिँ फेरि दाउरा आगोमा नष्ट पारेर खरानी भए जस्तो त्यस्तो होइन। र यो अविनाशी पनि होइन, यो अनित्य हो। मन पनि अनित्य नै हो। अनित्य भए तापनि यो क्षण बदलिरहने स्वभावको हुन्छ। तसर्थ हाम्रो अन्तिम प्राण जाने बेलामा हाम्रो मनको अवस्था कस्तो छ र त्यसमा भर पर्छ अर्को चला हुने भन्ने कुरा। अब यसमा चाहिँ हामीले अलिकति बौद्धिक स्तरले कुरा गर्नु पर्दाखेरि हरेक कुराको कारण हुन्छ भनेर हामीले भनिसक्यौँ हैन। हरेक कुराको कारण हुन्छ। त्यो कारणलाई भगवानको भाषामा हेतु प्रत्यय भनिन्छ। हेतु प्रत्यय हुन्छ। हेतु भनेको बिउ जस्तो, प्रत्यय भनेको चाहिँ मलजल जस्तो हैन। खोर्सानीको बिउ रोप्यो, त्यो बिरुवा उमार्नलाई त्यहाँ मलजल पनि हाल्नु पर्यो, अनि बिउबाट बिरुवा उम्रिन्छ। त्यस्तै यो मनको पनि बिल्कुलै यसलाई नयाँ पैदा गर्नको लागि हेतु प्रत्ययको आवश्यक पर्छ। त्यसकारण अब हेतु चाहिँ बिउ जस्तो भयो, मनको बिउ। र यो भगवानको सम्यक मार्गमा चाहिँ मनको बिउ चाहिँ मनै हुनुपर्छ अरे। यो कुरो मेन पोइन्ट चाहिँ यहाँनिर समातेको छ। मनको बिउ मनै हुनुपर्छ। मनलाई कुनै पनि भौतिक वस्तुहरूले बिउ बनेर पैदा गर्न सक्दैन। भौतिक चिजबिजहरूले मनलाई सहयोग दिन सक्छ, मन पैदा गर्नको लागि सहयोग मद्दत दिन सक्छ। तर यी भौतिक चिजबिजहरू स्वयं मनको बीज बनेर, मनको बिउको भूमिका खेलेर मनलाई पैदा गर्न सक्दैन अरे। त्यसकारण मनको हेतु त छ, र अन्य कुराहरू मनको हेतु नभइसकेपछि मनको हेतु त मनै हुनु पर्यो। मनबाटै मन पैदा गर्नु पर्यो भन्ने कुरा आयो नि अब। त्यसकारण मन बिनाको अर्को मन पैदा गर्न सकिन्न। त्यसकारण अहिले हामीले चाहिँ हाम्रो पेटमा, हामी आमाको कोखमा बस्दाखेरि बाबुआमाको जुन चाहिँ भौतिक चिजबिजहरू छन् त्यसले मन पैदा गरेको होइन। त्यसले मन पैदा गर्नलाई सहयोग गर्छ, मद्दतसम्म गर्छ, एउटा सहयोगी काम चाहिँ गरिएको हुन्छ। तर जुन मन पैदा हुने जुन मनको जुन यो बिउ छ, त्यो मनको बिउ त मनै हुनुपर्छ भन्ने कुरामा पहिला हामी प्रष्ट हुनु पर्यो। जब मनको बिउ मनै हुनुपर्छ भन्ने कुरामा प्रष्ट भइसकेपछि, जब हामी आमाको कोखमा बास बस्यौँ, पहिलो क्षण आमाको कोखमा गर्भवास बसेको पहिलो क्षणको मन, त्यसको पनि बिउ थियो। अरे त्यसको बिउ को थियो भन्दाखेरि पहिलाको मन थियो अरे। पहिला जुनीको मन थियो अरे। त्यस कारण पहिला जुनीको मन बिउ बनेर अनि यो जुनीको आमाको कोखमा चाहिँ हामी चाहिँ जन्म भइयो रे। यसरी पहिला जुनी पुष्टि भइसकेपछि अब परलोक पनि पुष्टि गर्न त्यति गाह्रो हुँदैन। किन भन्दाखेरि अब हामीसँग भएको अन्तिम मन, हाम्रो अन्तिम प्राण जाने बेलाको मन चाहिँ कस्तो अवस्थामा हुन्छ, त्यसले बिल्कुलै अर्को मन पैदा गर्ने बिउको भूमिका खेल्छ कि खेल्दैन। यदि बिउको भूमिका खेल्छ भने त्यसलाई मलजल गर्ने कसले गर्छ? मलजल केले गर्छ भन्दाखेरि मलजल चाहिँ कर्मले गर्छ। मलजल चाहिँ अधिकांश चाहिँ कर्मले गर्छ हैन। अनि मन पैदा गर्ने बिउ चाहिँ मनले नै गर्छ। पहिलो क्षणको मनले गर्छ अनि दोस्रो क्षणको मन पैदा हुन्छ। त एवं प्रकारले अनि हाम्रो जीवनको यात्रा चाहिँ अनादिकालदेखि भवचक्रमा चक्कर काट्दै आएको छ अरे। त्यसकारण भगवानको सम्यक मार्गमा यहाँदेखि हामी थियौँ र यहाँदेखि हामी थिएनौँ भन्ने कुरै हुँदैन। जस्तो अन्डा र कुखुरा जस्तै हो। अन्डा कहाँबाट पैदा भयो? कुखुराबाट पैदा भयो। कुखुरी कहाँबाट पैदा भयो? अन्डाबाट पैदा भयो। फेरि अन्डा कहाँबाट पैदा? फेरि कुखुराबाट पैदा भयो। यो सबभन्दा पहिला कुन भयो थाहा छैन। थाहा पाउन खोज्यो भने त्यो मूर्ख नै हुन्छ। अन्डा पहिला भयो कि कुखुरा पहिला भयो भनेर पहिलो कुन भयो भनेर थाहा पाउन खोज्ने व्यक्ति भगवानले चाहिँ मूर्खको दर्जा दिनुभएको छ। त्यसो भएकोले यदि उसले त्यो थाहा पाउन थाल्यो भने ऊ प्रकृतिको विरुद्धमा जान्छ, प्रकृतिको विरुद्धमा गएको हुनेछ अरे। तसर्थ अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अनि भव संसार चाहिँ
अनादि कालदेखि हामी यात्रा गर्दै आइरहेका थियौँ र छौँ। अब यात्रा अगाडि बढ्छ कि बढ्दैन भन्दाखेरि चाहिँ त्यही हो, त्यो पनि हाम्रै हातमा हो। अगाडि यात्रा बढाउने हो भने अनि यसरी धम्म साधना गर्न जरुरी रहेन। यदि अगाडिको यात्रा रोक्ने हो, यो दुःखद दर्दनाक यात्रालाई चाहिँ टुङ्ग्याइदिने हो भने टुङ्ग्याउने कामतर्फ लाग्नु पर्यो होइन। त्यो टुङ्ग्याउने कामको लागि चाहिँ अनि भगवान्ले अनि मार्ग सत्य र निरोध सत्य भनेर चाहिँ जुन आज्ञा भएको छ त्यही हो होइन। यो मार्ग सत्य र निरोध सत्यलाई जबसम्म हामीले अपनाउँदैनौँ तबसम्म दुःख सत्य र समुदय सत्यको यात्रा त जारी नै रहिरहन्छ। यो त रोक्नेवाला छैन यो होइन, रोक्नेवाला छैन। जबसम्म तपाईँको हातमा भएको केराउको दानालाई आगोमा भुटिन्न या त्यसलाई खत्तम पारिँदैन तबसम्म यो चाहिँ सही खेतमा पुग्यो भने यसले त फेरि बिरुवा त उमारिहाल्छ। बिरुवा उम्रेसँग अर्को केराउको जन्म हुन्छ, त्यो अर्को केराउबाट अर्को केराउ जन्म हुन्छ। यस्तो किसिमले यो यात्रा त जारी नै रहन्छ। त्यसो भएकोले भगवानको सम्यक मार्गमा अन्य सिद्धान्तले भने जस्तो कुनै एउटा अजर अमर अविनाशी आत्मा फुत्त निस्केर पुरानो कपडा फेरेर नयाँ कपडा लाए जस्तै गरेर अर्को तरह लिने भने चाहिँ छैन। त्यो चाहिँ केही पनि छैन। यसको लागि अहिले धोमङ भने धारणी सङ्ग्रहमा एउटा महल्लिका सूत्र भनिन्छ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो धोमङ नेपालीमा आइसकेको छ, त्यसमा पनि उल्लेख गरेको छ। महल्लिका भने एकजना वृद्ध महिलाले भगवान्सँग प्रश्न गर्नुहुन्छ, यो बुढौलीपन कहाँबाट आयो, यो बिरामी रोगी भन्ने यो रोग कहाँबाट आयो, कहाँ जान्छ, मृत्यु कहाँबाट आउँछ, कहाँ सारा कुरा उनले चाहिँ प्रश्न गर्नुहुन्छ ती वृद्ध महिलाले भगवान्सँग। अनि भगवान्ले भन्नुहुन्छ कि यो कहीँबाट आएको पनि होइन, यो कहीँ पनि जाँदैन अरे। हामी यहाँ कहीँबाट आएका पनि होइनौँ र हामी यहाँबाट कहीँ जानेवाला पनि छैनौँ, कुरो यो। अनि अर्को चोला कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ आयो, किनकि हामी कहीँबाट आएको हो भने हामी कहीँ पहिल्यै उपस्थित भएर त्यो कुरो सरेर यहाँसम्म आउनु पऱ्यो नि। त्यसरी सरेर आउने चिज केही पनि छैन अरे के। र यहाँबाट सरेर अर्को ठाउँमा जाने भने त्यो पनि केही पनि छैन होइन। तर हामीले यसो लोकमा काम चलाउको हिसाबले त्यो सामान सारिदेऊ न, त्यो मान्छे घर सरेछ भनेर एउटा यसो काम चलाउको हिसाबले भनिरहेको मात्रै हो। अहिले अगाडि गएर हेर्ने हो भने सरेर आउने र सरेर जाने भन्ने चिज केही पनि छैन। हामीसँग अहिले जे जति छ यो यहीँ टुङ्गिने हो, यो यहाँ टुङ्गिने हो। तर समस्या कहाँनिर रहन्छ भन्दाखेरि टुङ्गिँदाखेरि यसले एउटा छाप छोड्छ, एउटा शक्ति भनौँ कि एउटा छाप भनौँ कि त्यसले यहाँ छोड्छ। त्यो शक्ति छाप नै एउटा बिउको भूमिका निभाएर अनि अर्को चोला बिल्कुलै अर्को चोला पैदा हुन्छ होइन। यो कुरा चाहिँ बुझ्नको लागि अनि भगवान्ले उदाहरण दिनुभएको छ होइन। तपाईँले आँप खानुभयो, आँप खाएपछि तपाईँ आँपको कोयासम्म त खाएन होला नि त, कोया त राख्छ नि। कोयालाई ल्याएर त्यो गुठली अथवा कुनै रक्षणमा तपाईँलाई रोपिदिनु भयो भने त्यहाँबाट बिल्कुलै नयाँ आँप फल्छ। अब तपाईँ मैले खाएकै आँप अहिले यत्रो रुख भयो त्यही आँप यो भने त मैले भन्न त मिलेन नि। अनि मैले खाएको आँप यहाँ रोपेको थिएँ अनि उम्रियो भन्न त सकिन्छ, खाएकै आँप यो हो भनेर त भन्न मिलेन नि त होइन। तर जब त्यो आँपको कोया त्यहाँ रोपियो, एउटा शक्ति चाहिँ छाड्यो, त्यो शक्तिले बिल्कुल नयाँ आँप पैदा गर्छ। त्यस्तै हामीले गरेको जति पनि यो जीवनमा गरेको पुण्य कर्म पाप कर्म जे जति छन् त्यो सबै यहीँ नै छोड्ने हो। यहाँबाट उता सरेर जाँदैन, सरेर जानेवाला छैन, किनभने सर्नै भ्याउँदैन। पहिलो क्षणबाट दोस्रो क्षण धर्म पनि त्यो सर्न सक्दैन, किनकि पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्नुभन्दा पहिला नै पहिलो क्षण चाहिँ ध्वस्त भइसकेको हुन्छ, बिल्कुलै नष्ट भइसकेको हुन्छ होइन। तपाईँले चाहिँ अब आगो बेसरी तपाईँले आगोमा पानी बेसरी तताएर आगो बनाउँछु भनेर लाग्नुभयो भने त्यो पानी आगो बन्नुभन्दा पहिल्यै सुकिसकेको हुन्छ। त्यस्तै हरेक विषय वस्तुहरू, हरेक बनेका निर्मित भएका, चाहे त्यो प्रकृतिबाट निर्मित भएको होस्, चाहे त्यो व्यक्तिले निर्माण गरिएको नै किन नहोस्, हरेक बनेका कुराहरू चाहिँ पहिलो क्षणबाट दोस्रो क्षणमा सरेर जान सक्दैन। पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्नुभन्दा पहिले नै त्यो समाप्त भइसकेको हुन्छ होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन। त्यसैले अनि यो कुरा बुझ्यो भने तपाईँले बुद्धलाई चिन्न सक्नुहुन्छ।
यो कुरा तपाईँले बुझ्न सक्नु भएन भने फेरि तपाईँले बुद्धलाई चिन्न सक्नुहुन्न। तसर्थ चाहिँ नि अनि भगवान्ले भन्नुभएको छ अहिले हाम्रो हरेक गुम्बाहरूमा बिहारहरूमा अनि भिक्षु भिक्षुनीको उपस्थित व्रत बस्दाखेरि त्यहाँबाट शब्द वाचन गर्ने गरेको छैन। जे नम्की छौनी लाउँबो छे जे हिँड्ला दुसै नम्की छौनी मितकपे दुसै हिँड्नु भनेर अन्तिम प्रवचन त्यो गरेर अनि त्यो सेरेमनी चाहिँ समाप्त गरिन्छ। जे नम्की अब खुट्टाको पैताला मान्छेको अब खुट्टा र पैतालाको दाम हुन्छ नि, पैतालाको दाम मात्रै सबभन्दा सजिलो चिन्न सकिन्छ हात्तीको खुट्टाको पैतालाको दाम हुन्छ अरे। हात्तीको पैतालाको दाम चाहिँ एकदमै सजिलोसँग जो कोहीले पनि त्यसलाई चिन्न सक्छन् हैन। त्यस्तै अनि यो भगवानको सम्यक मार्गमा आएर अभ्यास गर्ने अभ्यासहरू मध्येमा अनित्यको भावना चाहिँ श्रेष्ठ छ अरे। अनित्यको भावना चाहिँ श्रेष्ठ छ, राम्रो भावना हो रे भनेर चाहिँ भगवानबाट चाहिँ आज्ञा भएको छ। तसर्थ यो अब हामी अधिकांश नेपालीहरूले यो कुरा बुझ्न चाहिँ अलिकति नयाँ दिमागले सोच्न जरुरी छ। नयाँ दिमागले सोच्नुपर्ने हुन्छ यो किन भन्दाखेरि चाहिँ हामी चाहिँ अरू भाषा अरू तौर तरिकामा हामी फस्दै गइसकेकोले अब यो भगवानको सम्यक मार्गमा प्रयोग हुने यस्ता कुराहरू हाम्रो लागि बिल्कुलै नौलो लाग्न सक्छ। त्यसकारण तपाईँले पचाउनु त्यसकारण तपाईँले चाहिँ म चाहिँ यो टिचिङ सुन्दै म चाहिँ अहिले बुद्धको टिचिङ सुन्दैछु है, बुद्धको टिचिङ सुन्दैछु भन्ने दिमागमा पहिला आउनुपर्छ। होइन भने अरू कुराले फेरि तपाईँलाई फेरि यताउता पारिन्छ। त्यसकारण प्रवचन सुन्न बस्दाखेरि म चाहिँ अहिले बुद्धको टिचिङ सुन्दैछु, मेरो लागि यो बिल्कुलै नयाँ कुरा पनि हुनसक्छ भन्ने हिसाबले तपाईँले सुन्न सक्नुपर्छ। र मैले यसलाई चाहिँ नयाँ दिमाग प्रयोग गरेर बुझ्न सक्छु, त्यो पुरानो थोत्रे दिमागले यसलाई बुझ्न सक्नेवाला छैन भन्ने कुरा तपाईँले पहिले तम तयारका साथ भएर चाहिँ अनि प्रवचन सुन्नुपर्ने हुन्छ होइन। त्यस कारण अब यहाँ नयाँ कुरा तपाईँलाई नयाँ कुरा हुनसक्छ, कुनै पनि कुरा सर्दैन भनिसक्यो हामीले। यहाँ कुनै पनि कुरा सर्दैन होइन। चाहे तपाईँले यहाँ गरेको कर्म होस्, चाहे धर्म होस्, चाहे जेसुकै होस्, चाहे कुनै पनि चिज बीज वस्तुहरू यहाँबाट अरू ठाउँमा सार्न सकिन्न है। सम्यक मार्गमा रहेर कुरा गर्दाखेरि यस्तो कुराहरू आउँछन्। अनि अहिले हामीले यो कप सार्यो, त्यो ठाउँ सार्यो भन्छौँ नि, त्यो त काम चलाउको लागि मात्रै सारेको मानेको हो, काम चलाउको लागि मात्रै सारेको मानेको हो। वास्तवमा त्यहाँ कुनै पनि कुराहरू सरेको हुँदैन। त्यही भएर चाहिँ बुद्धको भनाइ चाहिँ कति गहिरो, अझै यो त्यति गहिरो भनाइ होइन, यो फेरि अलिकति गहिरो भनौँ यसलाई, त्योभन्दा पनि गहिरो अर्को बुन्दाहरू आउँछ त्यहाँ। त्यसकारण बुद्धको भनाइ चाहिँ हामीले बुझ्नलाई यसो भजन कीर्तन मात्रै गाएर बुझ्नुबाट छैन। यो भजन कीर्तनको भरमा, मलम प्रणिधान प्रार्थना गरेको भरमा, आराधना गरेको भरमा, अनि एउटा चाहिँ के गर्ने भन्छ नि आरती गरेको भरमा होइन, भगवानको आशीर्वाद भनेको भरमा यस्ता दिमागहरूबाट यो बुद्धको भनाइ बुझ्न सक्दैन। तपाईँले बिल्कुलै नयाँ दिमाग, नयाँ सोच, नयाँ विचारले यहाँ प्रस्तुत हुनुपर्छ। तब मात्रै तपाईँले चाहिँ भगवानले सम्यक बताउनु भएको सम्यक मार्गको केही कुरा तपाईँ बुझ्न सफल हुन सक्नुहुन्छ। बुझ्नु भएन के? त्यसो अब यही कुरा आइसक्यो, कुनै पनि कुरा सर्दैन भनिसक्यो होइन। हामी अहिले जति गर्छौँ यहीँ टुङ्गिने हो, यहाँबाट उता सरेर जाने केही पनि छैन। नभए तापनि फेरि नास्तिक पनि होइन, नास्तिकले पनि भन्छ यहीँ टुङ्गे सबै सक्यो डुमिराजा भन्लान्। तर भगवान बुद्धले चाहिँ त्यो नास्तिक भन्न खोजेको पनि होइन, सबै यहीँ टुङ्गिन्छ। तर टुङ्गिने बेलामा त्यसले एउटा छाप छोड्छ अरे। कुरो यहाँनिर आयो, कुरोको चुरो यहाँनिर छ। टुङ्गिने बेलामा त्यसले एउटा छाप छोड्छ, त्यो छापले बिल्कुलै नयाँ पैदा गर्छ। सरेर गएको होइन, तर नयाँ पैदा गर्छ, नयाँ उत्पत्ति गर्छ, नयाँ जन्म हुन्छ। यो कुरा चाहिँ भगवानले चाहिँ हामीलाई सिकाउन खोज्नु भएको हो। तसर्थ हामीले यो कुरा बुझ्न नितान्त जरुरी छ। तर अहिले मैले एउटा कुरा भने काम चलाऊ भने नि, यो पनि बडा अचम्मको कुरा छ। थाहा हुँदा हुँदै पनि त्यसलाई बुझ पचाउको ढङ्गबाट काम चलाउ पनि गर्न परिरहेको छ। यो अचम्म छ यो कुरा। तपाईँ सायद विदेशमा बस्नु भएको छ भने, अलिकति पश्चिमी देशमा बस्नु भएको छ भने त्यहाँ एउटा चलन के छ भन्दाखेरि एक हप्तामा यसो बालबच्चाहरूलाई परिवारलाई लिएर
समुद्रको किनारतिर यस्तो बिच, त्यहाँ बिच भन्छन्, बिचतिर घुम्न जाने चलन छ त्यहाँ। अनि बालबच्चाहरू पनि खुब रमाउँछन् त्यहाँ जाँदाखेरि। त्यहाँ बालुवाको थुप्रै के चित्रहरू बनाएको देखिन्छ। बालुवाको घर, बालुवाको दरबार, बालुवाको घोडा, बालुवाबाट हात्ती के बनाएको देखिन्छ। त्यो बच्चाहरू खुब रमाएर खेल्छन् त्यहाँ। अनि बाबुआमा पनि त्यो बच्चा सँगसँगै लाएर खेल्नुपर्ने हुन्छ त्यहाँ। बच्चालाई जे भन्छ बाबुआमाले त्यही मान्नुपर्ने हुन्छ, होइन भने त्यो बच्चा रुन्छ फेरि। बच्चाको चित्त दुखाउनु राम्रो होइन भनेर बाबुआमाले मान्ने भएकोले बच्चाहरूलाई जे भन्ठान् त्यही खेलिरहेको हुन्छ दिनभरि। बाबुआमा पनि त्यो बच्चासँगै खेलिरहेको हुन्छ, बच्चाहरूसँग खुसी भएर हो। काम चलाऊ भनेको त्यो हो। जब त्यहाँ वास्तविक आउँछ त्यहाँ तपाईँ त्यहाँ टिक्न सक्दैन। वास्तविक आएपछि भनेको जब घाम अस्ति नै बेला आयो घर अनि बच्चाले बाबु यो त वास्तविक घर होइन, यो त बालुवा हो, एकछिन बेला समुद्रको बेगले यसलाई लान्छ, ल घर फर्कौँ भनेर बाबुआमा त्यो सारा बनाएको चिज बालुवाको घरबाट सबै त्यहाँ छोडेर बच्चालाई अलि मानेन भने पनि जबरजस्ती गरे भए पनि घर फर्काउन लान्छन्। अब भगवान्ले पनि हामीलाई यही सिकाउन खोज्नु भएको हो। काम तिमीले यो जति पनि प्रयोग गरिरहेको छौ बालबच्चाहरूसँग बसेर तिमीले चाहिँ काम चलाउको हिसाबले प्रयोग गर्नुपर्छ अरे। कुरो बुझ्नुभयो? त्यस कारण अहिले हामीले हाम्रो घर, हाम्रा छरछिमेकी, हाम्रा चाडबाड, हाम्रा रीतिरिवाज, हाम्रा संस्कार जे सुकै भरोस् तपाईँले बच्चाकै लैलेमा लाएर पक्का बच्चैसँग भएर तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ फस्यो, तपाईँ गयो तलै गयो। तर एकछिनको बच्चाको खुसियालीको लागि तपाईँले बच्चासँग रमाएको एक्टिङ गरेर होइन मात्रै गर्नुभयो भने तपाईँ त्यो बच्चाहरूसँग बसेर पनि तपाईँले फसेको हुने छैन, तपाईँ फस्दैन। भगवान्ले पनि हामीले यसरी सिकाउनु खोज्नु भएको हो। हामीले जे चिज प्रयोग गर्छौँ, जोसँग भेटघाट गर्छौँ, चाहे श्रीमान श्रीमती होस्, जोसँग कुटुम्ब गाँसे पनि, चाहे पाहुना अतिथि हुन्, चाहे नाता गोता हुन्, सबैसँग चाहिँ यस्तो ढङ्गले हामी रहन सक्नुपर्छ। यसरी रहन काम चलाएको हिसाबले रहन सक्यो भने हाम्रो मनमा विकार पैदा हुँदैन, मन अशान्त हुँदैन होइन। उसलाई सच्चाइ थाहा छ नि त, सच्चाइ त उसले जानिसकेको हुन्छ नि त। तर त्यस्तो थाहा नपाएर त्यो काम चलाउको हिसाबले रहनुपर्ने ठाउँमा वास्तविक हिसाबले साँच्चीकै छ हिसाबले भनेर त्यहाँ आसक्ति भएर त्यहाँ चाहिँ जुगा टाँसी जस्तो गरेर टाँसिन थाल्यो भने हरेक क्षण तपाईँले पीडा भोग्नुपर्छ, तपाईँले शास्ति भोग्नुपर्छ, तपाईँको मन अशान्त हुन्छ, मनमा विकराल पीडा पैदा हुन्छ। विकराल पीडा पैदा भइसकेपछि मनमा घृणा पैदा हुन्छ, डर तास पैदा हुन्छ, अविश्वास पैदा हुन्छ, त्यहाँबाट क्रुद्ध आक्रोश पैदा हुन्छ। जीवन चक्र यस्तो भइरहेछ। त्यसकारण भगवान्ले सम्यक मार्गमा हामीलाई के सिकाउन खोज्नु भएको छ भन्दाखेरि चाहिँ तिमी जे गर्छौ, जे भोग्छौ, जे सुन्छौ, जे देख्छौ सबै काम चलाउको हिसाबले मात्रै गर है, काम चलाउको हिसाबले मात्रै गर है। त्यहाँ अत्तिमा नजाऊ। अत्तिमा गयो भने समस्या पैदा हुन्छ, फेरि समस्या आइहाल्यो। अत्तिमा गयो कि समस्या आयो। जब अत्तिलाई छोड्यो कि समस्याले छोड्यो। सजिलो छ कुरा, त्यति गाह्रो छैन। अत्तिमा नजाऊ होइन। कुनै पनि कुराको तिमी जब अत्तिमा जान खोज्छौ त्यहाँ समस्या पैदा हुन्छ। त्यसैले भगवान्ले काम चलाउको हिसाबले प्रयोग गर होइन। तिमीसँग भएको मोबाइल चाहे त्यो सस्तो होस् चाहे त्यो महँगो होस्, महँगो मोबाइल भनेर तिमी त्यहाँ टाँसिरह्यो भने पनि त्यहाँ समस्या पैदा हुन्छ। सस्तो मोबाइल भनेर त्यसलाई त्यहाँ घृणा गऱ्यो भने पनि त्यहाँ भने समस्या पैदा हुन्छ। मोबाइलको काम के हो त्यो काम चलाउको हिसाबले मात्रै प्रयोग गर, मात्र काम चलाउको हिसाबले। काम चलाउको हिसाबले मात्रै तिमीले प्रयोग गर्न जान्यौ र सक्यौ भनेदेखि 500वटा कोठा भएको घर पनि तिमीले प्रयोग गर्न सक्छौ, तिमीलाई केही पनि आपत्ति हुँदैन। 500वटा कोठा धरि तिमीले एकजनाले प्रयोग गर्न मिल्छ, तिमीलाई आपत्ति हुँदैन। किनकि तिमीले सारा कुराहरू त्यहाँ काम चलाउको हिसाबले मात्रै प्रयोग गर्न सक्छौ र तिमीले जानेका छौ। नत्र यस्तो काम चलाउको हिसाबले प्रयोग नगरिकन र अर्कै हिसाबले फेरि आसक्ति तृष्णा आउने ढङ्गबाट चाहिँ तिमीले प्रयोग गर्यो भने एउटा टेबल पनि लात्तीले हिर्काएर बाहिर फ्याँकिहाल्नुपर्छ। किनकि त्यहाँबाट समस्या पैदा हुन्छ, समस्या पैदा हुन्छ।
त्यसो भएको अरे चाहे हामीसँग भएको हिरा मोती सुन चाँदी नै किन नहोस्, चाहे माटोको भाँडाहरू नै किन नहोस्, हरेक कुरालाई चाहिँ भगवान्ले के सिकाउनुहुन्छ? इक्विनिमिटी रे। आफ्नो तर्फबाट हेर्ने, एउटा हिसाब गर्ने, अर्कोसँग चाहिँ मिलिजुली भएर बस्दाखेरि काम चलाउको हिसाबले गर्ने। यसरी रहन सक्यो भने हाम्रो जीवन सुखीमय हुन्छ, समस्या हुँदैन, हैन? तर जब हामी यसरी रहन सक्दैनौँ, योभन्दा हामीले बाहिर जान खोज्छौँ, सच्चाइबाट हामी दूर भाग्न खोज्छौँ, अनि समस्या त आइजान्छ के अरे। जब हामी सच्चाइबाट दूर हुन्छौँ, तब समस्या बढ्दै जान्छ। त्यो समस्या बढ्दैन मात्रै होइन, त्यो समस्याको छाप मनमा पर्दै जान्छ। छाप मनमा पर्ने होइन, मनमा परेको छाप बलियो हुँदै जान्छ। त्यो छापले चाहिँ मृत्यु क्षणमा बिल्कुलै अर्को चला उत्पत्ति गर्ने काम गर्छ। त्यस्तो तसर्थ यिनी कुरालाई बुझेर, हैन, हामीसँग भएको चिजबिजहरू, हामीसँग भएको घर हो अथवा हाम्रो बालबच्चाहरू, हाम्रा इष्टमित्र, हाम्रा कुटुम्बहरू, हैन, हाम्रो बिजनेस व्यापारहरू, यी सारा कुरा चाहिँ तपाईँले काम चलाउको हिसाबले मात्रै प्रयोग गर्नुपर्छ, न कि बढी टाँसिएर, न कि बढी आकर्षित भएर, न कि बढी न्यु गरेर। बुझ्नुभयो नि के? हामी सोच्छौँ कति राम्रो मान्छे, कस्तो राम्रो सुन्दर अनुहार भनेर हामी सोच्छौँ, हामी परिकल्पना गर्छौँ। कुनै एउटा व्यक्ति राम्रो व्यक्ति देख्यौँ भनेदेखि यसरी हामीले परिकल्पना गर्छौँ। त्यो परिकल्पना झन्झन बढ्दै जान्छ। सुरुमा त्यत्तिको भएर सुरुमा त्यत्तिको हुँदैन। सुरुमा त्यसुकै राम्रो मान्छे देख्यो भने कति राम्रो मान्छे भन्ने मात्रै हुन्छ। जब त्यसतर्फ हामी अलिकति अगाडि बढ्छौँ अनि हामी सच्चाइबाट परक जान्छौँ र त्यो नक्कलीलाई हामी सक्कली भनेर अगाडि बढ्छौँ, अनि त्यो विभिन्न बहाना बढ्दै जान्छ। उसको हरेक एक्टिभिटीलाई राम्रो लाग्छ, सबै चिज पवित्र लाग्छ, सबै चिज पवित्र लाग्छ। अहिले यो लाम्डे परम्परामा बताएको छ, यदि तिमीलाई विश्वास लागेन, शरीर अपवित्र छ भनेर तिमीलाई विश्वास लागेन भने तिमीले ध्यानबाट यसरी शरीरलाई हेर त, टाउकोबाट झिर घुसारेर ध्यानबाट, है यो साँच्चीकै झिर घुसार्ने होइन, फेरि ध्यानबाट टाउकोबाट झिर घुसारेर सारा शरीर हेर्दा उल्टो पाल्टो पारिदियो अरे। बाहिरको सबै भित्र पुर्याइदेऊ, भित्रको सबै बाहिर पारिदेऊ। जसरी हामीले छालाको थैलोलाई भित्रको बाहिर निकाल्दाखेरि भित्रको भाग बाहिर देखिन्छ र बाहिरको भाग भित्र पुग्छ। यस्तै गरी एकपल्ट हेर त, यसरी हेऱ्यौ भनेदेखि तिमी शरीरलाई सबै देख्छौ। त्यहाँ तान्द्रा तोन्डुङ सबै झुन्ड्याएको हुन्छन्, मुटु, कलेजो, फोक्सो, मृगोला, भुँडी, आन्द्रा सबै तान्द्रा झुन्ड्याएको हुन्छन्। अहिले चाहिँ छालाले छोपेको छ, छालाले मोरेको छ। अहिले चाहिँ बाहिरबाट त्यो छालाले मात्रै मोरेको हो। त्यो छालामा सानो फट्टा छ, त्यहाँ रगतको धार बग्छ, त्यहीँ नि तपाईँलाई अचम्म लागिहाल्छ तुरुन्तै त्यहाँ भनेर। आफ्नो शरीरप्रतिको आसक्ति गर्न हुँदैन भन्ने कुरामा यस्तो कुराहरू त्यहाँ प्रस्ताविएको छ, बताएको छ, होइन? तसर्थ अब हामीले काम चलाउको ढङ्गले मात्रै प्रयोग गर भन्ने खोजेको के हो? अझै तपाईँले कुरा बुझ्नुभएको छैन। जस्तो हामी रिङ टेबल हुन्छ नि, धेरै परिवारको मान्छे सबै भेला भएर खाना खाने टेबल हुन्छ नि, त्यहाँ सबै परिवार भेला भएर खाना खान्छन्, एक आपसमा खाना सारसार गरेर पनि खान्छन्, होइन? एउटा खुसीको गफ पनि त्यहाँ होला खाना खाँदै। त्यसलाई हामीले मन पराउँछौँ। त्यसलाई त्यति मात्रैमा सीमित रह्यो भने तपाईँलाई आसक्ति भइसक्यो, त्यहाँ तपाईँलाई आसक्ति आइसक्यो, तपाईँलाई पत्तै लाग्दैन। त्यति मात्रैमा तपाईँलाई सीमित रहेर त्यो खाना खानुभयो भने तपाईँ सच्चाइबाट अलिक पर भागिसक्यो। त्यसैले भगवान्ले त्यसरी सबै परिवार माहौलमा सँगै मिलेर खाना खाँदाखेरि काम चलाउको हिसाबले मात्रै खाऊ रे। काम चलाउको हिसाबले खाऊ भन्ने अर्थ के हो भन्दाखेरि हामी सबै मिलेर खाना त खान्छौँ, त सबै मिलेर बाथरुममा किन जाँदैनौँ? हो, यो कुरा पनि तिमीले याद गर अरे, बुझ्यौ? जसरी हामी सबै मिलेर रिङ टेबलमा, डाइनिङ टेबलमा खाना खान्छौँ, सबै मिलेर एकैसाथ बाथरुम किन गर्दैनौँ?
यो कुरा बुझ अरे, सच्चाइ जाने रहेछ फेरि। तर हामी सबै मिलेर एकसाथमा बाथरुम त गर्दैनौँ, अथवा अलग बाथरुममा अथवा एउटै बाथरुम छ भने पालो पालो गरेर गर्छौँ। भने सबै मिलेर खाना खान हुने, सबै मिलेर बाथरुम गर्न किन नहुने? जसरी खाना खान जीवनको महत्त्वपूर्ण अंश हो, बाथरुम जान पनि त्यतिकै अंश हो। हामीले मान्छेलाई भेट्छौँ, हाम्रो यो नेपाली समाजमा खाना खायो भन्छौँ, फोनमा पनि त्यही भन्छौँ, मोबाइलमा जे भिडियोमा खाना खायो खानपिन भयो भन्छौँ, तर बाथरुममा गयो किन भन्दैनौँ? यो पनि सोध्नुपर्ने हो नि, बाथरुममा गयो त हामी त्यो पनि भन्नुपर्ने थियो। सानो फुच्चे बच्चाहरूलाई त भने बच्चालाई त आची गरिस् भनेर भनौँला, त ठुल्ठुलो मान्छेलाई अनि हामीले भेटघाटमा तिमी बाथरुम गयौ, तिमी बाथरुम गयौ, टोइलेट गयो भने हामीले त्यो भन्ने चलन त छैन। खाना खायो त भन्छौँ प्रशस्तै हो। काम चलाउ हिसाबले खाना खायो भन्दाखेरि यो खाना खायोसँग बाथरुम गयो भने पनि लागु हुन्छ है भन्ने कुरालाई बिर्सन हुँदैन। रिङ डाइनिङ टेबलमा सबै मिलेर खाना खाँदाखेरि सबै मिलेर बाथरुम जाने कुरा पनि तपाईँले बिर्सन हुँदैन। यी घटनाहरू बराबरकै हिस्सेदारी छन्। हामीले मान्छे भेट्छौँ, सेक ह्यान्ड गर्छौँ, ह्यान्डसेक गऱ्यो भन्छौँ नि हामीले, हातको छाला छोयो भने हामी भन्दैनौँ नि त। फेरि ह्यान्डसेक गर्दा हातको छाला छोयो छ, त्यहाँ दुईवटा छाला छोयो नि त, त्यहाँ दुईवटा छाला छोयो, दुईवटा हड्डी जोडियो, दुईवटा मासु जोडियो त हामी भन्दैनौँ फेरि त्यहाँ। त्यसैले भगवान्ले सम्यक मार्गमा हामीलाई सच्चाइलाई बुझेर मात्रै काम गर्नुपर्छ अरे। सच्चाइलाई साथमा लिएर काम गर्यो भनेदेखि त्यसबाट कुनै पनि पीडा समस्या पैदा हुन्न। त सच्चाइबाट आफू दूर गएर नक्कली कुरामा टाँसिएर काम गर्यो भनेदेखि समस्या पैदा हुन्छ भन्ने कुरा हो। तसर्थ अब हेर्नुहोस् है, अब बुद्धिज्मले चाहिँ हामीलाई के सिकाउन खोजिरहेछ भन्दाखेरि समस्या कसरी आउँदो रहेछ, समस्याबाट बस्न के गर्नु पर्ने रहेछ, यही कुरा सिकाउँछ भगवान्ले सिकाएको यही कुरा हो। र तिनी कुरामा अब हामी मूल विषयमा जाउँ। माया सूत्र अलङ्कार होइन, मैले अलिकति अर्को चोला कसरी हुन्छ भन्ने कुरामा यो कुराहरू आयो होइन। अर्को चोला चाहिँ मनको बिउ मनै हुनुपर्छ। मनलाई कुनै पनि भौतिक कुरोहरूले मनको बिउ भनेर पैदा गर्न सक्दैन। मनको बिउ मनै हुनुपर्छ होइन। त्यसकारण मन बिना मन पैदा गर्न सकिन्न। त्यसकारण जति मन अहिले बाँकी छन् त्यति मात्रै हो। अब नयाँ मन पैदा गर्न सकिन्न, बुझ्नु भने के, नयाँ मन पैदा गर्न सकिन्न। नयाँ मन भन्दाखेरि पहिला मतलब नयाँ मन पैदा गर्नु भन्दाखेरि कुनै पनि भौतिक कुरोबाट मन पैदा गर्न सकिन्न भनेको हो। जति पनि मन पैदा हुन्छन् मनबाटै पैदा हुन्छन्, मनबाटै मनको पैदा हुन्छ, बुझ्नु भने के। त्यसैले अनि जब हामी आमाको कोखमा पहिलो क्षणमा बास बसेको मन जो छ त्यसको बिउ पनि पहिला मन थियो, त्यो पनि मन भयो, कहिले त्यो पनि मनबाटै पैदा भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हो यस्तो किसिमले अर्को चोला पनि हुन्छ। यहाँबाट सरेर जान नसके पनि अर्को चोला बिल्कुलै नयाँ पैदा हुन्छ। यो कुरो बुझ्नु पर्यो। अब यो कसरी लागु हुन्छ त, कुनै पनि कुरा यहाँबाट सरेर जाने नभएपछि पहिलो चोलाको यो चोलासम्म कसरी हुन्छ त भन्दाखेरि यो एउटा प्रकृतिको नियम छ, प्रकृतिको नियमबाट हुन्छ। त्यो प्रकृतिको नियमलाई भगवानको भाषामा प्रतीत समुत्पादे तेन्चिङ डेलवर जुवा तेन्डेल प्रतीत समुत्पादको नियमबाट नै यो हुन्छ अरे। जब यो प्रतीत समुत्पादको नियमको कुरा आइसकेपछि त्यहाँ कुनै पनि सृष्टिकर्ता त्यहाँ टिक्दैन। सृष्टिकर्ता भन्ने, कसैको आशीर्वाद भन्ने यस्तो कुरा त्यहाँ टिक्दैन फेरि, बुझ्नु भने के। त्यसकारण यो प्रतीत समुत्पादको नियमबाट नै यो चोलाबाट बिल्कुलै अर्को चोला नयाँ पैदा हुन्छ। नयाँ पैदा भएर फेरि बिल्कुलै अर्को चोला नयाँ पैदा गर्छ, त्यसले फेरि अर्को नयाँ पैदा गर्छ। जबसम्म त्यहाँ कारण पैदा गर्ने कारण रहिरहन्छ तबसम्म पैदा भइरहन्छ। जब कारण टुङ्ग्यो अर्को चोला पनि बन्द भयो, त्यो बन्द भएको बिल्कुलै बन्द भएको अवस्थालाई निर्वाण भनियो, बुझ्नु भने के। निर्वाण त्यो दुःखको चोला पैदा भयो, दुःख अन्त भयो, त्यहाँ
दुःख जब समाप्त अन्त भइसकेपछि अनि त्यसलाई के प्राप्ति भयो भनिन्छ त? निर्वाण प्राप्त भयो भनिन्छ। दुःख टुङ्ग्यो नि, पीडा सकियो नि त अब, होइन? जब तपाईँ चाहिँ एकदमै बिरामी भएर डक्टरको भनेअनुसार सही डक्टरको भने, अहिलेको डाक्टर सबै एकनाथ नहोला, तर सही डाक्टरको भनेअनुसार सही दबाई सही ढङ्गले बिरामीले सेवन गरेको अवस्थामा रोग निको भयो। र रोग निको त्यही पहिला भएको रोग निको भएमा त्यहाँ पाएको त केही पनि छैन, तर हामी स्वस्थ जीवन पायो भनेर एउटा चाहिँ शान्तिको सास फेर्छौँ नि, हो त्यस्तै सारा समस्या टुङ्गिसकेपछि त्यो अवस्था हो निर्वाण प्राप्त भयो रे। बुझ्नुभयो नि के? तसर्थ अहिले यो निर्वाण त एकदम माथिल्लो स्तरको कुरा भयो। हामी जस्तो सामान्य व्यक्तिले पनि अब सामान्य हिसाबको त्यसले पनि एक किसिमले निर्वाण भन्ने नाम दिन सकिन्छ यसो बुझ्नको लागि, होइन? तपाईँको घरमा रहेको बहुमूल्य चिजबिजहरू तपाईँले प्रयोग गर्दाखेरि काम चलाउको हिसाबले प्रयोग गर्न जान्नुभयो र सक्नुभयो भने त्यहाँबाट आउने पीडाबाट तपाईँलाई छुटकारा पायो नि, हो त्यो पनि एक किसिमको निर्वाणै जस्तै हो। निर्वाणै प्राप्त भयो भने जस्तो हो त्यो पनि, होइन? सही ढङ्गसँग हामीले काम चलाएको हिसाबले मात्रै प्रयोग गर्न सक्नु पऱ्यो। आफ्नो शरीरले पनि काम चलाएको हिसाबले मात्रै प्रयोग गर्नु पऱ्यो। यो शरीरलाई खुवाएर पोसाएर मोज मस्ती गराएर जति गऱ्यो उति हानिकारक छ, यसले उति नै हामीलाई नोक्सान दिन्छ। त्यसैले यो शरीरलाई पनि सही ढङ्गसँग ठिक ढङ्गसँग खुवाउने, ठिक ढङ्गसँग पिलाउने, ठिक ढङ्गसँग यसलाई सुत्न दिने, यसलाई काममा लगाइरहनुपर्छ। बाँकी समय चाहिँ यसलाई काममा लगाइरहनुपर्छ। जति काममा लगाए उत्तिकै यसबाट हामीले फाइदा पाउन सक्छौँ। जति यसलाई पोसाएर यसलाई चाहिँ अल्छीपना गरेर यसलाई सुताएर चाहिँ यसलाई उ गऱ्यो, त्यो आफूलाई काट्ने हतियार आफूले उदाए जस्तै हो। त्यसकारण हामीले अल्छी आलस्य नभइकन यो शरीरलाई काममा लगाइरहनुपर्छ। बुझ्नुभयो नि के? त्यसकारण हामी अल्छी आलस्य हुनु हुँदैन। अल्छी भएर आराम बसेको त्यो मर्यो रे। जसरी मरेको मुर्दाले काम गर्दैन, आराम बसेको मान्छे पनि काम गर्दैन। आराम बसेको त्यो मान्छे मर्यो, मरे बराबर भयो भनेर बुझ्यो हुन्छ। त्यसकारण हामीले काममा गरिरहनुपर्छ, होइन? तर काममा गरिरहनुपर्छ भने यो शरीरको ख्यालै नगरिकन, शरीरको स्वास्थ्यको ख्यालै नगरिकन गर्ने भने होइन। यसलाई ठिक ढङ्गसँग खुवाउने, ठिक ढङ्गसँग सुताउने, अनि ठिक ढङ्गसँग चाहिँ उसलाई कपडाहरू पनि दिने, जस घाँस पास कपासको व्यवस्था ठिक ढङ्गसँग मात्रै गर्ने। अतिमा नजाने, अतिमा जान नदिने। अतिमा गयो कि फेरि यसले समस्या पैदा गर्छ। यस्तो किसिमले अब बालबच्चा पाल्दाखेरि पनि त्यही। अब तपाईँ अधिकांश तपाईँहरू गृहस्थी हुनुहुन्छ, बालबच्चाको पालन पोषण गर्दाखेरि पनि ठिक ढङ्गसँग गर्ने। यो बालबच्चाले मलाई त के किन गर्ला भनेर पुरै जुगा टाँसिएर बालबच्चाप्रति पुरै भरोसा लिएर बस्यो भने तपाईँलाई फेरि चिन्ता पैदा हुन्छ। किनभने त्यो बच्चाले तपाईँले भने जस्तो गर्छ भन्ने ग्यारेन्टी त छैन। तपाईँले भने जस्तो त्यहाँ हुनै सक्दैन। एकजना विद्वानले भन्नुभएको छ, शाक्य पण्डित भन्ने विद्वानले, यो के अरे प्रमाणशास्त्रमा भन्नुभएको छ है, छोग्रे ढावा कुल्न यो थाम्च्या ढावा घङ्ना मेत रे। अलिअलि मिल्दो जुल्दो त सबैसँग हुन्छ रे, त सबै मिलेको काहीँ पनि हुँदैन रे। कुनै पनि चिजहरू एक आपसमा अलिअलि मिल्दो जुल्दो त भइहाल्छ नि, होइन? त सबै मिलेको चाहिँ काहीँ पनि हुँदैन रे। त्यस कारण तपाईँले आफूले पालन पोषण गरेको बालबच्चा पनि तपाईँले भनेको भनाइ अलिअलि त उनीहरू पनि मान्छन्, त सबै माने त कोही पनि हुँदैन। त्यो हुनै सक्दैन त्यस्तो। तपाईँले भनेको सबै माने बच्चा त हुनै सक्दैन त्यस्तो, होइन? बच्चाको आफ्नै त्यो कुनै ढुङ्गा मुढा त होइन, त्यो एउटा जीव हो, जीवित रहेको व्यक्ति हो। उसको आफ्नो सोच हुन्छ, आफ्नो विचार, आफ्नो क्षमता, आफ्नो संस्कार, पूर्व जन्ममा लिएर आएको कर्मको छापहरू, कस्तो खालको कर्मको छापबाट ऊ चाहिँ तपाईँको बच्चा हुन पुग्यो थियो। तपाईँलाई पैँची लिन आएको हो कि, तपाईँलाई ऋण दिन आएको हो कि, तपाईँलाई बदला लिन आएको हो कि, तपाईँलाई सहयोग गर्न आएको हो कि, थाहा हुँदैन यो। त्यसकारण त जे जसोसुकै भएर आएको पनि तपाईँको कोखमा जन्म लिइसकेपछि तपाईँले आफ्नो धर्म पुरा गरिदिनुपर्छ। आफ्नो धर्म भनेको त्यो बच्चालाई अब लोकमा चलेको शिक्षा के हो त्यो दिनु पऱ्यो। उसलाई एउटा सही बाटो के देखाउने आफै सकेको त्यो गरिदिने हो, त्यति मात्रै हो। त्योभन्दा बढी धेरै आशा राख्नु हुँदैन, धेरै आशा राख्नु हुँदैन। नहोला कि भनेर शङ्का पनि राख्नु हुँदैन। त्यस कारण आशा र शङ्काबाट मुक्त भएर बालबच्चाको पालन पोषण गरिदिनुपर्छ, होइन? भोलि गएर यसले कस्तो केटी बिहा गर्ला, यो छोरीले कस्तो ज्वाइँसँग जाला भनेर चिन्ता लिने जरुरी पनि छैन।
त्यो उनीहरूको कर्मले पहिल्यै तोकेर आइसकेको हुन्छ, अलमोस्ट धेरै भएर आइसकेको हुन्छ। हामीले यहाँ बाबुआमाले धेरै चिन्ता लिएर उ गर्नुपर्ने छैन। उनीहरूको जीवन हो, उनीहरूको जिन्दगानी हो, तपाईँको जिन्दगानी त होइन उप्रति चिन्ता लिनुपर्ने। तर हाम्रो नेपालको बाबुआमा त छोराछोरीले भन्दा पनि उसको वैवाहिक जीवनमा बढी चिन्ता चाहिँ बाबुआमाले लिएर आउँछ। त्यो फोकटको चिन्ता हो, यो काम छैन त्यो। त्यसमा मेरा केही धर्ममित्रहरू पनि हुनुहुन्छ, यो छोराछोरीको बिहा गर्नु पऱ्यो, यो मिलेन, वर्ग मिलेन, लोखाम मिलेन, राशि मिलेन, के हो कसो भनेर चिन्ता गर्नुहुन्छ। त्यो गर्नु जरुरी छैन। भगवानको सम्यक मार्गमा सबैले आफ्नो जीवित रहने ढङ्गले आएका हुन्छन्। डाक्टरै बने पनि, इन्जिनियर MBBS गरेर चाहिँ ठुलो डाक्टरै बने पनि उसले चाहिँ पुरै कडाका साथ काम गर्ने भनेको 15 वर्ष हो। बुझ्नु भएन? 15 वर्ष। 15 वर्ष डाक्टरले काम गरेपछि उसको जीवन रिटायर हुन्छ अनि ऊ सामान्य व्यक्ति भएर बस्छ। त्यही हो। त्यो 15 वर्षको लागि उसले चाहिँ 35औं वर्ष मेहनत खर्चेर, धन सम्पत्ति खर्चेर, आफन्तहरूको मेहनत, आफ्नो मेहनत त छँदैछ, सारा खर्चेर चाहिँ त्यो अवस्था प्राप्त गरेको हुन्छ MBBS जस्तो कुरालाई। फेरि त्यो कामको लागि लड्नु पर्यो, लड्यो, बल्ल बल्ल काम पायो। अब उसले गर्ने भनेको चाहिँ तत्परताका साथ काम गर्ने भनेको 15 वर्ष हो। लगभग उसको उमेर पनि त्यसपछि 60 जस्तो पुगिसक्यो हुन्छ, ऊ रिटायर हुन्छ। त्यही देखिहाल्छ क्या होइन? मेरो मामा हुनुहुन्छ, उहाँ गाउँमा बस्नुहुन्छ। हाम्रो परिवारमा डाक्टर पास गरेको भनेको मेरो मामाको नातिहरू हुनुहुन्छ, उहाँहरूले अलि डाक्टर पास गर्नुभएको छ। पहिलोपल्ट हो यो मेरो मावली परिवारमा भनौँ न। मेरो आफ्नो बाबु परिवारमा त्यस्तो डाक्टर पास गर्ने मैले सुनेको छैन। तर मावली परिवारमा चाहिँ मेरो मामाको, काइला मामाको नाति 2 जना चाहिँ डाक्टर पढेका छन्, मेडिकल डाक्टर पढेका छन्। अनि मेरो ठुलो मामा चाहिँ गाउँमा बस्नुहुन्छ। उहाँलाई चिन्ता भएछ। कसरी चिन्ता भएछ भन्दाखेरि मामाले के भन्नुभयो भन्दाखेरि, अब मेरा नातिहरू डाक्टर पढेका छन्, उनीहरूले डाक्टर पढेपछि म बिरामी हुँदाखेरि त उनीहरूले हेर्नु, म बिरामी हुने बेला उनीहरू डाक्टर पास भएर आइसक्नु पऱ्यो नि, तब न डाक्टर पढाएको राम्रो भएर भन्नुहुन्छ उहाँले बिचरा। अब आशा त्यस्तो हुन्छ होइन? अब आफ्नै छोरा नाति डाक्टर भएपछि, बिरामी भएपछि उनीहरू हेरान भन्ने हुन्छ नि। अब उहाँहरूलाई अलिक गाउँको मान्छे, डाक्टरको पनि आफ्नै टपिकहरू, आफ्नो सब्जेक्टहरू हुन्छन् होइन? कोही आँखाको डाक्टरले कानको डाक्टरलाई हेर्न सक्दैन, कानको बिरामी हेर्न सक्दैन, मुटुको डाक्टरले अब मृगलाई हेर्न सक्दैन। यो कुरा चाहिँ जानकारी हुँदैन कि उहाँले डाक्टर भनेपछि सबै जानेको हुन्छ, सर्वस्व जानेको हुन्छ भन्ने कुरा हुन्छ। के अरे अब म बिरामी भएपछि उसले मलाई हेर्नुपर्छ, उसले मलाई निको पार्नुपर्छ भन्ने हुँदो रहेछ कि परिवारको आशा त्यस्तो हुन्छ कि उहाँले त्यस्तो बनाउँछ। अब म बिरामी भएपछि मेरो नातिहरूले आएर हेर्नु पऱ्यो नि, उनीहरू डाक्टर भएका छन्, उनीहरूले हेर्नु पऱ्यो नि। यदि आफ्नो म बिरामी हुँदाखेरि पनि उनीहरूले हेरेन भने उनीहरू डाक्टर भएको के काम लाग्यो त भन्ने कुराहरू आउँदो रहेछ मनमा। त्यस्तो हुनसक्छ। त्यसो भएकोले डाक्टरहरूले काम गर्ने भनेको, तत्परताका साथ काम गर्ने भनेको 15 वर्ष खट्नुपर्छ उहाँले। 15 वर्ष, हत्तै बढी जाला 20 वर्षसम्म होला, त्योभन्दा माथि जान सक्दैन। अनि उनीहरू रिटायर हुन्छ। त्यो रिटायर भएपछि ऊ फेरि सामान्य व्यक्ति हुन्छ। तसर्थ यहाँ मैले भन्न खोजेको के त भन्दाखेरि चाहिँ अहिले मान्छेहरू जे कुरा पनि आँखाले देखेर मात्रै विश्वास गर्न चाहन्छ, भनेको बारेमा विश्वास गर्न गाह्रो हुन्छ। र अर्को चोलालाई कसरी विश्वास गर्ने त? अब अर्को चोला हुन्छ भनेर विश्वास कसरी गर्ने त भन्दाखेरि चाहिँ अब तपाईँले मृत्यु क्षणमा तपाईँले तपाईँ पनि त्यसमा सहभागी हुनुपर्छ। कोही मान्छे मर्न आँटेको छ भने तपाईँ त्यहाँ सहभागी हुनुपर्छ। सामान्य व्यक्ति मर्दाखेरिको अवस्थामा त तपाईँले खासै कि त्यसले अर्को चोला बुझ्नलाई मद्दत त्यति दिँदैन। तर विशेष किसिमका साधना गर्ने व्यक्तिहरू, समता ध्यान, विपස්සना ध्यान जस्तो साधना गर्ने व्यक्तिहरू, कयौँ वर्ष लाएर साधना गर्ने व्यक्तिहरूको मृत्यु चाहिँ त्यो अलिक फरक किसिमको हुन्छ। त्यो मृत्यु चाहिँ अलिक फरक किसिमको हुन्छ।
त्यस्तो मृत्यु अवस्थामा तपाईँ पनि सहभागी भएर ती कुरालाई तपाईँले महसुस गर्न सक्नुहुन्छ कि अर्को चोला कसरी हुन्छ भनेर। त्यो प्रत्यक्ष आँखाले देखिन्छ। त्यो मेरो आँखाले पनि यता कता मैले देखेको छु होइन। यो भन्नुको तात्पर्य के त भन्दाखेरि अहिलेको मेडिकल साइन्सले के भन्छ भन्दाखेरि चाहिँ अहिलेको भनौँ न अहिलेसम्म आएर उनीहरूले मनको कुरा गर्दैनन्, उनीहरूले दिमागको कुरा गर्छन्। दिमाग भनेको ब्रेन सिस्टम, ब्रेनको फङ्सनबाट सबै भएर आएको छ। हामीलाई दुःख पीडा सुख पीडा सारै पीडा पनि सबै सुख वेदना दुःख पनि सबै यो पनि ब्रेनको फङ्सनबाट भएको हुन्छ भन्ने हुन्छ। केही हदसम्म कुरा ठिकै हो, तर यो ब्रेनको मात्रै भनेर नबसेर त्यसको एक फड्का अगाडि एक पाइतला अगाडि गएर हेर्दाखेरि चाहिँ हामीसँग यस्तो चिज पनि छ जो ब्रेनभन्दा फरक कुरो छ, मगजभन्दा फरक कुरो छ। त्यो हो मन भनेर कुरा आयो। मन छ भन्ने कुरा त अब अधिकांश अहिलेको मेडिकल साइन्स पनि मान्छ, तर त्यही ब्रेन नै हो मन भन्ने कुरामा स्वीकारिरहेको हुन्छ। तर सम्यक्सम भगवान बुद्धको मार्गमा ब्रेन र मन फरक विषय हो भनेको छ। तर ब्रेनले मनलाई सपोर्ट गर्छ, मद्दत गर्छ, मनले ब्रेनलाई पनि मद्दत गरिरहेको हुन्छ। यसरी मद्दत गर्दा गर्दै पनि ती दुईटा विषयवस्तु एउटै होइनन् भनेको हुन्छ होइन। त्यसको लागि प्रुफ गर्नको लागि अहिले त अब धेरै वैज्ञानिकहरूले पनि यो कुरा परीक्षा गरिसकेर गर्दै पनि छन्। तपाईँ एकजना ध्यान गर्ने साधक साधिका, विपස්සना समता ध्यान गर्ने साधक साधिका, अहिले ध्यानको माथिल्लो स्तरमा पुगेका व्यक्तिहरूको अनि यो ब्रेन सिस्टमहरूलाई उनीहरूले परीक्षा पनि गरे, अहिले पनि गर्दै आइरहेका छन्। र ती साधक साधिकाहरू मृत्यु क्षणमा पनि यसरी परीक्षा गरियो। गर्दाखेरि ब्रेनको फङ्सन, मगजको चाहिँ जुन एउटा चाहिँ जुन क्रियाशीलता छ त्यो बिल्कुलै बन्द भएर पनि मान्छे जीवित रहेको पाइयो। यो ब्रेनको सिस्टम फङ्सन पुरै बन्द भइसक्यो, मुटुको धड्कन पुरै बन्द भइसक्यो। थ्योरिटिकली हिसाबले त्यो मान्छे मरिसक्यो, मेडिकल साइन्सले मर्यो भन्ने घोषणा गर्न मिल्छ। त्यो अवस्थामा पुगिसक्यो, तर मान्छे जीवित छ। यस्तो घटना पत्ता लाग्यो अब अहिलेको वैज्ञानिकहरूले नि। यो घटना पत्ता लगाइसकेपछि अब प्रुफ भयो कि र मन भन्ने चिज छ रहेछ, त्यो ब्रेनभन्दा फरक किसिमको वस्तु रहेछ त्यो भन्ने कुरा चाहिँ स्पष्ट भयो होइन। जुन कुरो शाक्यमुनि गौतम बुद्धले धेरै वर्ष पहिला भनिसकेको, यसको बारेमा उहाँले बृहत मन र चित्तको रूपमा चाहिँ बृहत रूपमा चाहिँ प्रवचन भइसकेको छ। र ब्रेनको मद्दत बिना पनि मन भन्ने टिक्न सक्दो रहेछ भन्ने कुरा स्पष्ट भयो। यसको लागि उच्च कोटिमा पुगेका ध्यान साधक साधिका, विपස්සना समता जस्ता ध्यान गर्ने साधक साधिकाहरूको अन्तिम मृत्यु क्षणले चाहिँ यी कुराहरू चाहिँ पुष्टि गर्यो। मेडिकलका डाक्टरहरूले पनि स्वीकार्न बाध्यता बनायो। यो कसरी हुन्छ सोच अचम्म हो यो भनेर होइन। मेरो आफ्ना कल्याण मित्र, उहाँ 28 वर्षको उमेरमा उहाँको चाहिँ अलिक बुझ्ने भाषा भन्दाखेरि देहान्त भएको हो। यी नारायण थानमा भएको हो र उहाँ मुटुको धड्कन बिना, ब्रेनको फङ्सन बिना पनि 16 दिनसम्म उहाँ चाहिँ जीवित रहन सफल हुनुभयो। उहाँको आफ्नै डाक्टर पनि हेर्न आयो। बिएनबीको डाक्टरले चाहिँ उहाँको उपचार गर्ने गर्थ्यो र त्यो डाक्टर पनि छक्कै पऱ्यो, यो कसरी सम्भव भयो, यो त अचम्म भयो भने ऊ पनि छक्कै पऱ्यो भनिन्छ के अरे। 16 दिनसम्म उहाँको शरीर
जीवित अवस्थामा थियो, तर मेडिकल साइन्सले हेरेको त्यो थ्योरिटिकल हिसाबले त्यो व्यक्ति मरिसक्यो। तर त्यहाँ मान्छे सार्सँदैछ फेरि। 28 वर्ष पुगेको मान्छेको अनुहार चाहिँ भर्खर कलकलाउँदो भर्खर बच्चाको जस्तो भएर आइरहेछ। मरेको मान्छे त्यस्तो त हुँदैन। हातका छालाहरू यस्ताहरू यसरी चिमोट्दाखेरि त जिउँदो जस्तै छ। मरेको मान्छे च्याप्पा भएर बस्छ नि, उसको च्याप्पा पनि छैन। अहिले बोला त झरी र अनुहार भएर आइरहेछ, तर मुटुको धड्कन छैन, ब्रेनको फङ्सनले काम गर्न छोडिसक्यो। तर मान्छे जीवित छ 16 दिनसम्म। यी घटनाहरू धेरै ठाउँमा देखियो। अहिले आएर धेरैले देखिसकेपछि अनि मन भन्ने चिज रहेछ जुन चाहिँ हाम्रो भौतिक शरीरभन्दा भिन्न तत्त्व रहेछ भन्नेसम्म चाहिँ अहिले पुगिसकेको छ। र भगवानको सम्यक मार्गमा अर्को चोरा लिने पनि यही मनबाट, यही मनकै कुराहरूबाट आउने कुरो हो हैन। र भगवानको सम्यक मार्गमा मनलाई यस्तो किसिमले प्रयोग गर्न सकिने बताउनु भयो कि यो चाहिँ अलिक के भन्छ लिमिटलेस भन्छ नि इङ्ग्लिसमा, यो अनन्त समयलाई लान सकिन्छ। यसको कुनै त्यहाँ पुगेपछि यसको क्षमता सकियो भने हुँदैन अरे। भौतिक चिजबिच हाम्रो शरीरहरूको चाहिँ एउटा मापदण्ड हुन्छ। त्यतिसुकै उफ्रे पनि यो थतारिन्छ भने जस्तै यसको एउटा मापदण्ड हुन्छ। त्यो मापदण्डमा पुगेपछि त्यो फर्किन्छ। यो भौतिक कुराहरूको चाहे त्यो भौतिक सुख सुविधा नै किन नहोस्, चाहे त्यो पीडा किन नहोस्, यसको एउटा मापदण्ड हुन्छ। त्यहाँ पुगेपछि यो फर्किन्छ। तर मन त्यस्तो हुँदैन। मनको मापदण्ड हुँदैन अरे। यो त्यहाँबाट झन् अगाडि जान सक्छ, झन् अगाडि अनन्त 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 समयलाई लान सकिन्छ। बुझ्नुभयो नि के? त्यसकारण भौतिक कुरो र मनको विषय बिल्कुलै फरक कुरो हो। यिनीहरू सँगसँगै रहे तापनि बिल्कुलै फरक कुरो हो। त्यसकारण अब यो मन भन्ने चिज चाहिँ जता लड्कायो, जता बल पर्यो उतैतिर यो बढ्दै जान्छ। मैले अहिले भने नि, एउटा सुन्दर केटी होस् अथवा सुन्दर केटा होस्, एउटा सुन्दर रूप देख्यो भनेदेखि उसले देखि मात्रै हुँदैन। जब मन त्यस्तोमा बल पर्दै जान्छ, त्यहाँ झन् बढ्दै जान्छ। कति राम्रो यो पनि उसको, यो पनि राम्रो उसको, त्यसो कपाल सबै राम्रो उसको, टुप्पीदेखि लिएर पैतालीसम्म सबै राम्रो, सबै पवित्र, सबै सफा भनेर मन झन् त्यस्तो बढ्दै लिमिटलेस भएर जान्छ हैन। फेरि त्यही शरीरलाई एकपल्ट अलिकति अर्केर हेर्ने हो भने नाकबाट सिङ्गना आउँछ, कानबाट कानीकुजी आउँछ, आँखाबाट चिप्रा आउँछ, दाँतबाट दुर्गन्ध आउँछ, तलबाट पिसाउ आउँछ, पछाडिबाट दिशा आउँछ, शरीरबाट पसिना आउँछ भनेर र अपवित्रको रूपमा हेर्दै गयो भने, मन त्यस्तोबाट बल पर्दै गयो भने फेरि यो यस्तोबाट जान्छ फेरि। त्यसकारण मन भन्ने यस्तो चिज हो कि जता बल पर्यो उतै जान्छ। त्यसरी भगवानको सम्यक मार्गबाट यो मनलाई दुरुपयोगतर्फ बलपूर्वक लान नदिएर यसलाई सही ढङ्गसँग सदुपयोग गरेर लान सक्यो भने यो भोलि गएर समयसम्म बुद्ध पनि हुन्छ। यो क्षमता छ यसमा, यस्तो खालको मन हामीसँग छ। ल हेर्नुहोस् त, यो अचम्मको कुरा हो। यो आँखाले देखिन्न, छोएर छुइन्न, तर छ फेरि। यो छ फेरि। यसले हामीले सही ढङ्गसँग प्रयोग गर्न सक्यो भनेदेखि भोलि गएर महासुख पनि यसले प्राप्त गर्न सक्छ। तर यसैले हामीले दुरुपयोग गऱ्यौँ भनेदेखि भोलि गएर महादुःखको दलदलमा पनि यो पुग्छ। सबै मनले गर्ने हो। त यस्तो मन चाहिँ हामीसँग छ अरे। यो आत्मा होइन, फेरि आत्मा होइन। आत्मा मान्नेहरूले पनि अर्को चोला मान्छन्, यहाँबाट फुत्त आत्मा सरेर जान्छ भन्छन्। तर त्यो त बौद्ध धर्मको सिद्धान्तले हेर्दा त्यो त भद्दा कुरा हो। त्यो एकदमै भद्दा कुरामा अहिले हामी अलिकति वैज्ञानिक ढङ्गले कुरा गर्दैछौँ है। फेरि अर्को धर्मलाई खेलाइसिकेर कुरा गर्ने यो कुरा होइन। एउटा चाहिँ बौद्धिक एउटा चाहिँ ढङ्गबाट अहिले हामी कुरा गर्दैछौँ। जुन चिज अविनाशी छ, अजर अमर छ, नित्य छ, त्यो सर्छ कसरी? कुरो यहाँनिर आयो है। जुन चिज अविनाशी छ, अपरिवर्तित छ, नित्य छ,
त्यसको परिवर्तनै हुँदैन, बदलिँदै भने त्यो सर्छ कसरी? सर्नलाई त बदलिनु पर्यो, सर्नलाई त परिवर्तन हुनु पर्यो। कमसेकम नसरेको अवस्थाबाट सरेको अवस्थामा चाहिँ बदलिनु पर्यो नि। नसरेको अवस्थामै कायम रह्यो भने त त्यो त सरेको भन्न मिल्दैन नि त्यसलाई। भने अविनाशी त्यस्तो चाहिँ अजर अमर चिज कसरी सर्छ, कसरी अर्को चलाइदिन्छ त्यसले, जबकि त्यो बदलिँदैन। त्यसकारण त्यसको अविनाशी आत्मा अजर अमर आत्माले अर्को कुरा लिन्छ भन्नु चाहिँ बौद्ध सिद्धान्त पढाइदाखेरि एकदम बद्ध कुरा हो त्यो। त्यसकारण त्यसको त्यसरी नबदलिने कुरा कहिले पनि सर्दैन, त्यसले कुनै पनि काम गर्न पनि सक्दैन। त्यसको फङ्सन नै हुँदैन। त्यसको फङ्सन भयो कि त्यो बदलिनुपर्छ, त्यसमा परिवर्तन आउनुपर्छ, त्यसमा हलचल आउनुपर्छ, पहिलाको अवस्थाबाट अर्को अवस्थामा पुग्नुपर्छ, तब नै त्यसले के काम गर्छ भनेपछि जुन चिज बदलिँदैन, परिवर्तनै हुँदैन, फेरि त्यसले काम कसरी गर्छ, सर्छ कसरी, अर्को चोरा लिन्छ कसरी भन्ने कुराहरू हो। बौद्ध सिद्धान्तमा चाहिँ यी कुराहरू उठाएको हुन्छ। त्यसरी त्यस्तो अजर अमर आत्माले अर्को चोरा लिन पनि सक्दैन भएपछि अनि यो मन नै हो, सबै गेम खेल्ने मन नै हो, मनबाट नै सबै कुरा भइरहेको हुन्छ। अर्को चोला सुख दुःख वेदना सारा कुराहरू चाहिँ मनबाट भइरहेको हुन्छ भनेर भगवानले चाहिँ सम्यक मार्गमा मनलाई जोड दिनुभयो, मनको शिक्षालाई जोड दिनुभयो। सारा ह्याप्पिनेस यहीँ लुकेको छ। जब यो मन सच्चाइको नजिकमा पुग्छ, ह्याप्पिनेस नजिक भएर जान्छ। जब यो मन सच्चाइबाट दूर हुन्छ, समस्या नजिक भएर आउँछ। यो कुरा स्पष्ट छ भएपछि अब हामी मूल विषयमा जाउँ। मायालु सूत्र अलङ्कारको हिजो हामीले 6 पारमिताको चाहिँ अभ्यास कसरी गरिन्छ भन्ने बारेमा कुरा गऱ्यौँ। दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा। र आज यो 6 पारमिताले चाहिँ के कुरालाई उसले त्यो उपलब्धिको रूपमा लिन्छ त? यसको 6 पारमिता अभ्यास गरेको उपलब्धि के हो, पाइन्छ के त्यहाँबाट? त्यसबारेमा 3टा कुरा पाइन्छ। बुद्धिसत्व ज्ञानबाट 6 पारमिताको पूर्ण अभ्यासको पूर्णता प्राप्त भइसकेपछि त्रिकाया प्राप्त हुन्छ। अरे त्रिकायाको पद प्राप्ति हुन्छ। कुसुम प्राप्त हुन्छ। कुसुम धम्मकाय, सम्भोगकाय, निर्माणकाय। अरे यो 3टा कायको प्राप्त हुनु नै अन्तिम बिन्दु हो हैन। बोधिसत्वले पुग्ने अन्तिम बिन्दु भनेको त्रिकाया प्राप्त गर्नु हो। धम्मकाय, सम्भोगकाय, निर्माणकाय, यही नै हो। यो प्राप्त गरिसकेपछि ऊ चाहिँ निर्धक्कसँग अरूको हित गर्न सक्षम बन्छ। अरूको हित पुरा गर्नको लागि के कति ऊर्जाको आवश्यक पर्छ त्यो सारा ऊर्जा उसले प्राप्त गरिसकेको, त्यो क्षमता प्राप्त गरिसकेको हुन्छ। जबकि त्रिकायको प्राप्त भइसकेपछि पाउनुपर्ने यही नै हो। शाक्यमुनि गौतम बुद्धले विभिन्न कालखण्डमा, विभिन्न जन्ममा ज्ञानको खोजी गरेर अनेक सङ्घर्ष गरेर अगाडि बढ्नुभयो। के को लागि? मात्र यो त्रिकाय प्राप्त गर्नको लागि। यही नै हो। धम्मकाय, सम्भोगकाय, निर्माणकाय, यही प्राप्त गर्नको लागि हो हैन। र यो 3टा काया प्राप्त भएपछि एउटालाई भनिन्छ धम्मकाय, त्यसपछि सम्भोगकाय अनि निर्माणकाय। कहिलेकाहीँ यो 3टा कायलाई 2 काय पनि भनिन्छ। सम्भोगकाय र निर्माणकायलाई रूपकाय पनि नाम दिएको छ। फेरि धर्मकाय र रूपकाय पनि भनिन्छ हैन। यही प्राप्त गर्नु हो रे। अब यो प्राप्त गर्नुको लागि चाहिँ 6 पारमिताको अभ्यास नितान्त जरुरी छ हैन। 6 पारमिताको अभ्यास गर्ने हो। अब यो त एकदम खुसीका साथ गर्नु पर्यो, किनभने त्यस्तो त्रिकाया प्राप्त हुने भनेको त कम हो। त्यो प्राप्त भएपछि कहिले पनि दुःखमा फर्किनु नपर्ने। ल हेर्नुहोस् त, दुःखमा कहिले पनि फर्किनु नपर्ने, समस्या कहिले पनि नहुने हैन। त्यस्तो अवस्थामा पुग्ने हो नि त। त्यस्तो काय प्राप्त हुन्छ। अरे उपलब्धि चाहिँ त्यो हो। 6 पारमिता अभ्यास गरेको उपलब्धि चाहिँ त्रिकाया प्राप्त गर्नु हो रे। र
अब यो छपारमिताको अभ्यासको साधना गर्दाखेरि 6 बुन्दालाई ध्यानमा राखेर अनि हामीले साधना गर्नुपर्ने हुन्छ। 6 बुन्दा हैन, यसको चाहिँ स्वरूप के हो? स्वरूपको बुन्दा, स्वरूप भनौँ कि यसको परिभाषा, यो पारमी हो के, स्वयं हो के, त्यसको पहिचानको बुन्दा। अनि यो यसको कारण के हो त? हेतु के हो? हेतुको बुन्दा। फल के पाइन्छ? त्यसको कुरा आयो। कर्म के हो? त्यो त्यसको कुरा आयो। त्यो कोसँग रहेको हुन्छ? यसको कुरा आयो। यसको प्रवृत्त कसरी हुन्छ? यसको कुरा आयो। 6 बुन्दाबाट। तसर्थ अब दानबाट सुरु हुन्छ। अब हामी पहिला चस्स सुन्छौँ है त्यो 6 बुन्दालाई। दान पारमीबाट सुरु हुन्छ। दानको कुरा त तपाईँले थाहा पाउनुभयो। दरिद्र दुःखीलाई नष्ट पार्ने भएकोले, दरिद्र दुःखीपनलाई नष्ट पार्ने भएकोले त्यसको नाम दान। दरिद्र नास्ति रे, भोट भाषामा फोङपा सेलवा भनेको त्यो दरिद्र दुःखी हैन। सेलवा भनेको नष्ट पार्ने। दरिद्र दुःखीपन जो छ त्यसले हरेक प्राणीहरूको जीवनबाट नष्ट पारिदिने, उनीहरूलाई सुखी पारिदिने कुरो थियो। त्यसलाई भनिन्छ दान। तसर्थ सबभन्दा पहिला दानको स्वरूप के त भन्दाखेरि दिनु रे। दिनु, दान भनेको दिनु। के दिनु? भौतिक शरीरदेखि लिएर श्री सम्पत्ति जे छ, श्री सम्पदा जे छ, ती सबै दिने मिल्छ अरे। अब यहाँ एक किसिमले भनेको है फेरि हो। तर चाहे त्यो श्रावकयान होस्, चाहे त्यो महायान होस्, चाहे त्यो वज्रयान होस्, बाबुआमालाई चाहिँ दान दिने कुरो कहीँ पनि उल्लेख भएको छैन। बुवाआमालाई चाहिँ दान दिने कुरो, बरु छोराछोरी, श्रीमान श्रीमती अनुमति लिएर दान दिने मिल्छ। तर बाबुआमालाई चाहिँ दान दिने भन्ने कुरा चाहिँ छैन। बाबुआमालाई सेवा गर्नुपर्छ, बाबुआमालाई दान दिने भन्ने कुरा चाहिँ त्यति छैन हैन। अनि अशुद्ध दान पनि दान दिन उचित मानिँदैन। मैले हिजो भनेको थिएँ, आफ्नो घरमा लामा गुरुहरू बोलाउँदाखेरि तपाईँले भोज भतेर लामा गुरुहरूलाई, भिक्षुहरूलाई भोजन दान दिनुहुन्छ। त्यसमा अब यो हिजो आज खुब चर्चा छ, मासु कुरा, मासु खाना हुन्छ भन्ने कुरा खुब चर्चा छ है। मासु खाना हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छ। कतिले मासु खाना हुन्छ भन्नेहरू पनि छन्, मार्न हुँदैन खाना हुन्छ भन्नेहरू पनि, खानेहरूले त्यस्तो भन्छन्। नखानेहरूले अब उसले खाएर पो मार्यो, नमारेको भए त खाने, नखाए भए त मार्दैन थियो होला भन्नेहरू पनि छन् हैन। यो थुप्रै कुराहरू हिजो पनि आइरहेका छन्। अब अहिले त भेगन भन्ने होइन, अब मासु त परै जाओस्, त्यो डेरीजन्य दुधजन्य चिजहरू पनि खाना हुन्न भने दुध दही घिउ धरी पनि, उनका लुगा धरी, छालाका जुत्ता धरी पनि लाउनु हुँदैन भन्ने पक्षहरू पनि अहिले यो कुरालाई खुबै मन पराएका छन्। र कतिपय अहिलेका युवाहरू पनि लागिपरेका छन्। म विदेशमा जाँदाखेरि एउटा भेगन रेस्टुरेन्ट भन्ने छ, त्यहाँ खाना खान जाँदाखेरि म विदेशमा उता अमेरिकाको टेक्सास भन्ने ठाउँमा, त्यहाँ मेरो एकजना धर्ममित्र छिरिङला भन्ने हुनुहुन्छ, उहाँको परिवारसँग मलाई खाना खान लानुभएको थियो भेगन रेस्टुरेन्टमा। त्यहाँ चाहिँ टन्न मान्छे भरेका छन् खाना खानलाई, तर युवाहरू मात्रै छन्, बुढाबुढीहरू मैले त्यो देखिनँ। युवाहरूमा त्यस्तो जोस जाँगर हेर्नुहोस् त। उनीहरू दुध दही धरी खाँदैनन्, छालाको जुत्ता पनि लाउँदैनन्, उनको लुगा पनि लाउँदैनन्, चिडियाखाना हेर्न जाँदैनन्, अनि यस्तो के अरे यस्तो होइन सर्कस हेर्न जाँदैनन्। त्यहाँ किनभने त्यहाँ चाहिँ जनावरहरूको अधिकारलाई हनन गरेका हुन्छन् भन्ने हुन्छ। त्यो पनि अहिले खुब चर्चामा, धेरै राम्रो कुरा हो, धेरै राम्रो हो। तर अशुद्ध दान, कालगतिले मरेको मासुलाई चाहिँ त्यति भनिएको छैन। तर मारेको मासु दान दियो भने चाहिँ अशुद्ध दानमा राखिएको छ। शेषा हैन। तन्त्रयानमा काहीँ मदमंश भन्ने शब्दहरू आएका छन्। त्यसमा छोक पूजा गर्दाखेरि छोक्स्या भन्ने कुरा आउँछ हैन।
तर तपाईँले त्यो छोक पूजा गर्ने किताबको माथि त्यो मसिनो अक्षरमा लेखिएको कुराले बिस्तारै हेर्नुभयो भने त्यहाँ एउटा लेखिएको हुन्छ शेष्य महिम्पा भन्ने हुन्छ मारेको मासु हुनु हुँदैन रे अथवा दिक्पद मटेप रे पापले छोएको चिजबिजहरू चाहिँ यो प्रसादमा नराख्नु रे पापले छोएको चिज राख्नु हुँदो रहेछ भनेपछि मारेको मासु पनि त्यो पापले छोएको चिजबिजहरू भयो भन्ने कुरो आयो त्यहाँ त्यसकारण मारेको मासु चाहिँ दान दियो भने त्यसलाई अशुद्ध दानमै राखिएको पाइन्छ यो 32वटा अशुद्ध दानहरू छन् त्यसमध्ये एउटा त्यो मानिन्छ मारेको मासु अझै तोकेरै मारेको मासु फलानुको फलानु पाउन आउँछ यसलाई मैले यो कुखुरा काट्छु बाख्रा काट्छु राँगा सुँगुर अब होइन गाई भैँसी के काट्छु भनेर काट्यो भने त्यो पनि तोकेरै मार्यो भने त्यो झनै खतरा हुन्छ त्यसकारण तपाईँ कसैको घरमा पाहुना जाँदाखेरि तपाईँ पाहुना लागिसक्यो अब भोजनमा मासु पस्किएको छ तपाईँलाई थाहा नपाइकन खायो भने कुरो सकिहाल्यो तर तपाईँले थाहा पायो तपाईँकै लागि तोकेरै मारेको हो भने थाहा पायो भने त्यो मासु तपाईँले खानु हुन्न 1 हुन्न 2 हुन्न 3 हुन्न त्यसो कुरा हो त्यसकारण मारेको मासु दान गर्यो भने त्यो अशुद्ध दान नै गरिन्छ अरे तसर्थ अशुद्ध दानबाट मुक्त भएर अनुशुद्ध दान दिनु तर मासु दान दिनै हुँदैन भन्ने कुरा होइन फेरि लहर तान्दा पहरो गरिन्छ भन्ने जस्तो कुरा नमो बुद्धमा महासत्व बुद्धिसत्वले आफ्नो ज्यानी मासु दान दिएको हो नि त बागिनीलाई झन् आफै नै रेटेरै दान दिएको हो त्यसलाई त फेरि धेरै राम्रो दान मान्छ फेरि त्यसलाई त त्यसरी दान दिने पनि छन् फेरि होइन अब कतिपय व्यक्तिले चलन अब आफ्नो चलन चल्ती हुन्छ जस्तो ब्राह्मण धर्मअनुसार चाहिँ मान्छे मरेर तातो लास घाटमा पुर्याइन्छ अधिकांशले त्यो गर्ने चलन छ अब यो शास्त्रमा छ छैन मलाई थाहा छैन चलन छ हैन ब्राह्मण धर्मको परम्परामा चाहिँ के चलन चलाएको छ भने मान्छे मर्न छ तुरुन्तै घाटमा लाने चलन छ यदि घाट नजिक छ र सही छ भने तुरुन्तै सकेसम्म वहीँ पुर्याएर अन्तिम प्राण जाओस् भन्नेसम्म ख्याल राखेको हुन्छ अनि यसरी घाटमा लगेर अनि चितारमा माथि आगो दिँदाखेरि आगो चाहिँ मुखमै दिन्छ फेरि दागबत्ती भन्छ मुखमा दिन्छ बुद्ध धर्ममा त्यस्तो हुँदैन फेरि त्यसरी आगो दिँदैन फेरि त यता चाहिँ त्यसो गर्छ मुखमा आगो राखिदिन्छन् अब कुरो यहाँ आयो मासु खान पाप हुन्छ भने मासु पोल्न पाप हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि आउँछ फेरि हेर्नुहोस् है मासु पोल्न पाप हुन्छ कि हुँदैन अब कुरो फेरि त्यहाँ आयो मासु पोल्न त पाप माने अब पशुतिर मान्छेको लास पोल्छ लास पशु स्वयंतिर मान्छेको लास पोलिरहेको हुन्छ त्यो पोलेको पाप कि के हो भन्दाखेरि त्यसलाई फेरि राम्रै मान्छन् क्यारे होइन राँगा भैँसीको मासु पोल्यो भने फेरि त्यसलाई राँगा भैँसी बाख्रा कुखुरा मासु पोल्यो भने फेरि त्यसलाई अब मासु नखानेहरूले राम्रो मान्दैन होला फेरि त्यसलाई मासु खानेहरूले पनि मरेको लास पोल्दाखेरि फेरि मान्छे मरेको पोल्दाखेरि ठिकै भन्ठान्छन् फेरि यो सबै चलन चल्ती अनुसार हो बुझ्नुभयो नि के त्यसकारण यहाँ मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँको लागि तोकेरै मारेको छ भने चाहिँ त्यो नखाएको राम्रो हो होइन तपाईँको लागि नि तोकेरै फलानु मान्छे आज पाहुना आउँछ एउटा कुखुरा ढालियो एउटा बाख्रा ढालियो एउटा भैँसी ढालियो गाई ढालियो गोरु ढालियो होइन सुँगुर ढालियो भनेर तोकेरै मारेको छ भने चाहिँ त्यो नखाएको राम्रो यसरी बुझ्नुपर्ने कुरा त्यसमध्ये पनि गाउँघरमा यो धेरै हुने सम्भावना छ गाउँघरमा अब यहाँ सहर बजारमा त अब यदि दिन पहिले मरिसक्यो पनि यता कता किन्न पाइन्छ
तर गाउँघरमा त त्यस्तो कुरो हुँदैन। त्यहाँ पाउन लाग्यो त्यहाँ मार्यो भन्ने हुन्छ। त्यसकारण एकदमै होस राख्नुपर्ने हुन्छ। यदि तपाईँ यी कुराहरूमा सचेत हुनुहुन्छ भने, आफू पापबाट बच्ने हो भने यस्ता कुराहरूमा होस राख्नुपर्ने हुन्छ। तसर्थ दान दिने कुरा त्यो भयो होइन। अब हाम्रो बौद्ध धर्म अहिलेको चलन र पहिलेको चलन फरक थियो। भगवानको पालाको चलन अहिले हाम्रो बुद्धिस्टहरूले त्यो ठिक्क उल्टो गर्ने गरेका छन् होइन। घरमा लामा गुरुहरू भिक्षु ल्याएर पूजासुजा गरायो, प्रार्थना गरायो, अनि मात्रै दान दक्षिणा दिइन्छ। भगवानको पालामा त्यस्तो थिएन। पहिले दान दक्षिणा दिएर अनि पूजा प्रार्थना गराइन्थ्यो, त्यस्तो थियो। अहिले ठिक उल्टो भएको छ। अहिले चाहिँ काम गरेको कुल्लीलाई दिएछ जस्तो गरेर दिने गरेका छन्। परिस्थिति पनि त्यस्तै भयो होला। कोही लामा भिक्षुहरू कोही त्यस्तै पनि भयो होला। पहिले दान दिएपछि अब त्यहाँ पूजा प्रार्थना नगरेर अब भाग्य पनि होला, त्यस्तो पनि हुनसक्छ। त्यस्तो कारणवश यो नियम लागू भएको हुनसक्छ। तर भगवानको पालामा चाहिँ पहिला भोजन सोजन सबै गराएर दान दक्षिणा पुरा दिइसकेपछि अनि मात्रै धम्म देशना गर्ने, प्रवचन गर्ने, यस्तो चलन थियो पहिला। सूत्रहरूमा यही छ के अरे। अहिले ठिक उल्टो छ। अहिले त सबै काम सकेर फर्किने बेला मात्रै दान दक्षिणा दिन चलन छ। अनि पहिलाको ठिक कि अहिलेको ठिक भन्दाखेरि वास्तवमा पहिलाको ठिक हो। पहिलाको चाहिँ के थियो भन्दाखेरि चाहिँ धर्मलाई गरिमा, पहिल्यै दान दक्षिणा दियो भने धर्मलाई गरिमा, धर्मलाई चाहिँ सम्मान गरेको हुन्छ। अहिलेको चाहिँ धर्मलाई बेचेको हुन्छ। धर्मलाई बेचेको, धर्मलाई काममा प्रयोग गरेर चाहिँ यसले धर्म परेर तपाईँ यसलाई चाहिँ यो दिए भने जस्तो गरेर दिएको जस्तो हुन्छ। धर्मको सम्मान त्यति भएको देखिँदैन अहिले। त्यस्तो भयो। पहिला भगवानको पालामा त्यस्तो थियो। पहिल्यै दान दक्षिणा पहिल्यै दिइन्थ्यो। पहिले भोजन सबै गरिसकेपछि मात्रै धम्म देशना गर्ने हो कि के प्रार्थना गर्ने हो कि अनि गरिन्थ्यो। त्यस्तो चलन थियो पहिला होइन। भगवानको अधिकांश सूत्रहरूमा हेऱ्यो भने भगवान बुद्धलाई कति दानपतिहरू आफ्नो घरमा बोलाउँथे, बोलाएर अनि भोजनहरू चाहिँ आफ्नो हातैले दिन्थे। फेरि यो जरुरी छ। अहिले हाम्रो नेवारी बुद्धिस्ट समुदायमा केही कुराहरू अझै पनि जीवित छ। अझै पनि उनीहरूले हातमै दिनुहुन्छ। शाक्यहरूले, बज्राचार्यहरूले। यो भगवान बुद्धको पालाकैदेखि आएको चलन हो। यो चलनलाई चाहिँ जोस् केही चलन चाहिँ जीवित छन् भन्नु पऱ्यो। आफ्नै हातले हातैमा छुवाएर दिने चाहिँ धेरै राम्रो कुरा रहेछ यो होइन। तसर्थ सकेसम्म हामीले घरमा बोलाएको लामा गुरु भिक्षु भिक्षुनीहरूलाई दान दक्षिणा चाहिँ पहिल्यै दिएको राम्रो। आखिरमा दिने त हो नि, पछि पनि दिने हो। पछि दियो भने त त्यो घरमा काम गर्ने आएको मान्छेले काम गर्ने ल जाला लैजा भनेर दिए जस्तो भयो। त्यो सम्मान भएन, त्यसलाई उचित सम्मान मानिँदैन। त घरमा बोलाएको भिक्षु भिक्षुनी उनीहरू त पूजनीय स्थान हुन्। काम गर्न बोलाएको त होइन, त्यसलाई काम गर्न भनेर अलिक भन्न मिल्दैन। त्यो पूजनीय स्थान हुन्। त्यसलाई हामीले चाहिँ सकेसम्म दान दक्षिणाहरू पहिल्यै दिनुपर्छ, पहिल्यै तयार पारेर राख्नुपर्छ। अनि दान दक्षिणा दिइसकेपछि मात्रै अनि उहाँहरूले पूजा गर्ने हो कि प्रार्थना गर्ने हो के गर्ने त्यो गरे भने यो नियम एकदम राम्रो हो। बुद्ध शासनले सम्मान गरेको हुनेछ होइन। कतिपय ठाउँमा काम सबै पूजा सबै गरियो, दान दक्षिणा चाहिँ कुरेर बस्नुपर्ने त्यस्तो पनि देखिएको छ। हेर्नुहोस् त, त्यो राम्रो तरिका त होइन। त्यो दान दक्षिणा नलागेको आएको जस्तो भयो त्यो होइन। त्यसैले त्यो हो। त्यसकारण अब दान दिने, दानको स्वरूप चाहिँ केही दिने हो होइन, दिने कुरो हो। त्यो दिने चिजहरू तपाईँको शरीर पनि हुनसक्छ, आफ्नो शरीरको अङ्ग पनि दिन सकिन्छ यदि उचित अवस्थामा पुगेको छ भनेदेखि। यदि अनुमति पाएको छ भने श्रीमानले श्रीमती पनि दान दिन सक्छ। अनुमति पाएको छ भने श्रीमतीले श्रीमानलाई पनि दान दिन सक्छ। अनुमति छ भनेदेखि छोराछोरीलाई पनि दान दिन सकिन्छ अरूको हितको लागि होइन। त्यति अन्य आफूले 2 पैसा कमाएको छ भने त्यो पनि दान दिन सकिन्छ। तर त्यो दान दिने दान दिने धन सम्पत्ति द्रव्यहरू चाहिँ चोखो हुनुपर्छ
छल कपट धुर्त्याइ गरेर कमाएको चिजहरूको दान सही दान हुँदैन, सही दान हुँदैन, होइन? त्यो थाहा पाउनु पर्यो। त्यसपछि दान दिँदाखेरि कस्तो किसिमको मोटिभेसन, आशय कस्तो हुनु पर्यो, कस्तो आशयबाट प्रेरित भएर दान दिने भन्दाखेरि चाहिँ राग रिस मोहबाट उम्किएर दान दिनु सक्नुपर्छ, होइन? मछक्पा सेदाङ मेपा तिमुक मेपा अरे राग रिस मोहबाट निस्केर अथवा रागविहीन रिसविहीन मोहविहीन भएर कुशल मूल पैदा गरेर कुशल मूल, होइन, म दान दिन्छु पक्का समर्पित भएर त्यसको बदलामा केही चाहेको छैन फेरि, यस्तो किसिमले दान, त्यस्तो आशयले दान, त्यस्तो किसिमले दान दिनुपर्छ। राग रिस मोह भएर चाहिँ ग्रसित भएर अरूसँग प्रतिस्पर्धा गर्ने ढङ्गले, यसको बदलामा केही पाउने ढङ्गले, यसको बदलामा सम्मान, ओ फलाना दानवीर हो भनेर चाहिँ सम्मान पाउने ढङ्गले, यसको बदलामा मलाई सबैले राम्रो मान्छे भनिदेलान्, मलाई थ्याङ्क यू धन्यवाद भनिदेलान् भन्ने किसिमले दान दियो भने त्यो दान सही दान हुने छैन। अब दान दिएपछि के फल पाइन्छ भन्दा दान दिएपछि 5 वटा फल त यही नै पाइन्छ। अन्तिमको फल त अब अर्कै कुरा हो, यही नै 5 वटा फल पाइन्छ। दान दिने व्यक्तिको आयु लामो हुन्छ, उसको आयु लम्बिन्छ तुरुन्तै, यदि सही ढङ्गले दान गरेको छ भने। जस्तो जीवन दानहरू गर्यो भने आयु लामो हुन्छ, उसको वर्ण राम्रो हुन्छ, छवि वर्ण राम्रो हुन्छ, शरीर बलशाली हुन्छ, ताकतिलो हुन्छ। दान दिने व्यक्तिको शरीर बलशाली हुन्छ, उसको मन सुखी हुन्छ, जहिलेमा सुखी हुन्छ। उसले जीवनमा केही गरेको छ भन्ने कुरा छ नि त, उसलाई दान दिएको छ नि त। त्यो हिसाबले मन सन्तुष्ट भएपछि मनमा दौड मनुष्यहरू आउँदैन, मन सुखी हुन्छ र उसमा प्रतिभान हुन्छ। म यस्तो गर्न सक्छु भन्ने आँट आउँछ, प्रतिभान हुन्छ। यो 5 वटा फल त उसले तत्कालै पाइहाल्छ दान दिने व्यक्तिले। यो 5 वटा सद्गुणहरू त उसले प्राप्त गरि नै हाल्छ। अहिले दान दियो, अहिले नै प्राप्त गरिहाल्छ उसले, बुझ्नु भने के? 5 वटा। त्यसकारण दान दिने व्यक्तिको शारीरिक सम्पन्न हुन्छ र अनि उसको धन सम्पत्ति पवित्र भएर बढ्दै जान्छ। दान दिने दाताहरूको ले धन सम्पत्ति चाहिँदैन भने पनि धन सम्पत्तिले उसलाई खोजिकन आउँछ, उता खोज्न जानु पर्दैन। दान दिएको शक्ति त्यस्तो हुन्छ। मेरो गाउँको कुरा गर्छु म जन्मेको गाउँ। एकतर्फ हाम्रो तामाङ गाउँ छ, माथि पनि तामाङ गाउँ छ, यता पनि तामाङ गाउँ छ, यतापट्टि बाहुन गाउँ छ। तामाङ गाउँभन्दा मुनितिर पनि बाहुन गाउँ छ। तामाङ गाउँभन्दा पल्लोपट्टि कामी गाउँ छ। तामाङ गाउँभन्दा मुनितिर बाहुन गाउँ छ। बाहुन गाउँभन्दा मुनितिर दमाई गाउँ छ। यति व्यक्तिहरू चाहिँ त्यहाँ हाम्रो गाउँमा छन्। त्यहाँ यति समुदाय सबै बसेका छन्। र हाम्रो गाउँमा यसरी दान पुण्यको काम गरे भन्ने सुनेको चाहिँ मैले, हुन त मैले नसुनेको हुनसक्छ, अन्यथा नजाओस्, तर एकदम मैले सुनेको चाहिँ तामाङ गाउँका फुर्बा छिरिङ भन्ने एकजना थिए। उनले चाहिँ यसो दान पुण्य खुब गर्थे अरे। उहाँको नाम फुर्बा छिरिङ। उहाँको दुईजना श्रीमती हुनुहुन्थ्यो, बच्चा सन्तान थिएन। उहाँले चाहिँ दान पुण्य गर्नुहुन्थ्यो र एउटा गुम्बा पनि बनाएको रहेछ। त्यहाँ गुम्बा पनि बनाएको रहेछ। र मैले सुने अनुसार त्यति बेला गाउँघरमा उहाँको लैनो भैँसी मात्रै 18 वटा थिए अरे। लैनो भैँसी पहाडको ठाउँमा। र अनि उहाँले चाहिँ एकतर्फ लामा गुरुहरू बोलाएर धम्म देशना धर्म ज्ञानको यज्ञ गर्थे अरे भने अर्कोतर्फ फेरि बाहुनहरू बोलाएर पनि यज्ञ
गराउँथे अरे। त जति दिन यज्ञ त्यहाँ हुन्थ्यो त्यति दिनसम्म त्यो गाउँका सबै मान्छेलाई उनले चाहिँ खाना खुवाउँथे अरे, खाना खुवाउँथे अरे। तर उनी धनी भएरै रहे, धनी नै भइरहे, उनी धनी नै भइरहे। उनी कहिले पनि गरिब बनेर तल खस्नु परेन। जब उनी मरेर गए, उनको परिवार अब सबै बिति, उनको बच्चाहरू थिएनन्, श्रीमान सबै मरेर गए। त उनीहरूको लास उनीहरूको त्यही छेउको जग्गामा सतीगति गरियो। अहिले जहाँ मैले गुम्बा बनाउँछु भनेर मैले त्यहाँ जग्गा लिएको छु। मैले माङ्खामा गुम्बा बनाउन चाहेको चाहिँ त्यहाँका मान्छेहरूको खासै मैले दिन सकिनँ। मलाई प्रेरणा कहाँबाट पायो भनेदेखि ती दुईजना बुढाबुढी, तीनजना बुढाबुढी, फुर्बा छिरिङ र उहाँको दुईजना श्रीमतीको प्रेरणाबाट चाहिँ उनीहरूको त्यो सत्सङ्गत भनौँ कि त्यो किसिमको एउटा दान पुण्य गर्ने एउटा जुन थियो, भले उहाँहरूको आफ्ना आफन्तहरूले खासै त्यति अगाडि बढाएको म त्यहाँ देख्दिनँ, तर मैले चाहिँ त्यो अगाडि बढोस् भन्ने मेरो चाहना हो। र उहाँहरूको सेवाकै सतीगति गरेको ठाउँमा चाहिँ मैले एउटा चाहिँ सानो जग्गा लिएको छु कि त्यहाँ एउटा उहाँहरूको चिनुबाट एउटा चाहिँ भगवान बुद्धको के बुद्ध पार्क जस्तो हुन्छ कि सानो गुम्बा चाहिँ के बनाउन सकिन्छ, त्यो एउटा बनोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ धारणा हो, होइन। र ती उहाँले जुन दान पुण्य गर्नुभयो, उहाँहरू कहिले पनि गरिब भएर गएको मैले देखिनँ। तर उहाँहरूको आफन्तहरू जो छन् अहिले, उहाँहरूमा अहिले त्यो अवस्था छैन जुन उहाँहरूको अवस्था थियो। त्यस्तो खालको अलिकति धनी सुखी दान पुण्य गरेर केही गर्नु भन्ने भावना त्यति भएको मैले पाइनँ त्यहाँ, होइन। त्यसकारण हाम्रो गाउँमा त्यस्तो एउटा दुर्गम गाउँमा चाहिँ त्यस्तो व्यक्तिहरू पनि त्यहाँ रहेछन्। पहिला म एकदम निराश हुन्थेँ, हाम्रो गाउँ देखेर यस्तो खालको खासै त्यहाँ देखिन्न, निराश हुन्थेँ। तर उहाँहरूको कुरा सुनेपछि मलाई अलिकति गर्व लाग्यो, म पनि त्यो ठाउँमा जन्मेको रहेछु भन्ने मलाई एउटा चाहिँ गर्व लाग्यो। उहाँहरूले देखाएको बाटो जो छ त्यसलाई बन्द गर्न हुँदैन, त्यसलाई खुलासँग अगाडि बढाउनुपर्छ भनेर म अलिकति लाग्दैछु, होइन। त्यसकारण दान गरेर गरिब हुने भने कोही पनि हुँदैन। दान गर्ने मान्छे जहिले पनि महान हुन्छ, ऊ माथि नै हुन्छ। जुनै पनि जातको व्यक्ति होस्, त्योसँग जातसँग केही पनि सरोकार हुँदैन, उसको कर्म। दान गरेर गर्ने जो कर्म छ त्यो जहिले पनि माथि हुन्छ, उसको हात माथि नै रहन्छ। कुनै पनि क्षेत्रमा ऊ माथि नै रहन्छ। उसलाई धन सम्पत्ति खोजिकन उसको पछि आउँछ। तर ऊ सच्चा दान गरेको हुनु पर्यो, सच्चा सेवा दिएको हुनु पर्यो, स्वार्थबाट बाहिर आएर सच्चा सेवा दिएको हुनु पर्यो। त्यस्ता व्यक्तिहरूको लागि धन सम्पत्ति खोजिकन आउँछ। कुरो बुझ्नुभयो? त्यसकारण हामीले पनि अब सच्चा सेवा गर्न सिक्नु पर्यो, सच्चा दान गर्न सिक्नु पर्यो, अनि हामी सम्पन्न हुन्छौँ। यदि यो गरेनौँ भने हामी झन् तल झन् गरिबी झन् दुःखी भएर जानेछौँ, झन् खतरा हुनेछ। त्यसो भएकोले हामीले बेलामा बुद्धि पुर्याएर दान गर्न सिक्नुपर्छ। हामीसँग सामान छैन भने एक औँजोले एक डाडो पानी धरे भए पनि दान गर्न सिक्नुपर्छ, एक छाक तरकारी भए पनि दान गर्न सिक्नुपर्छ, होइन। त्यसकारण सारा समृद्धि आउने नै दानबाट हो। महान कार्य हो दान। म इन्डियाको केही भागमा म घुमेको छु। त्यहाँ पन्जाबी धर्मलाई सिख धर्म भनिन्छ। उहाँहरूको ठाउँमा गुरुद्वार भनिन्छ। यी काठमाडौँमा पनि केही ठाउँमा छन्। त्यो गुरुद्वारमा जहिले गए पनि खानाको भोजनको दान त्यहाँ हर हमेसा ताजा खाना त्यहाँ तम तयारका साथ भइरहन्छ। त्यो खाना कहाँबाट आएको? दानबाट आएको हो। मान्छेले दान गर्छन्। त्यो दान गर्ने व्यक्तिहरू धनी भएर जान्छन्, धनी समृद्धि भएर गएका हुन्छन्।
यता कता कहीँ होला म छैन भन्न त सक्दिनँ, तर मैले अहिलेसम्म यो फेटा बाँधेर चाहिँ भिख मागेर बस्यो मैले काहीँ पनि देखाएको छैन। पन्जाबीहरू फेटा मागेर भिख मागेर बस्यो मैले काहीँ पनि देखाएको छैन, मैले अहिलेसम्म देखाएको छैन, मैले चाहिँ देखाएको छैन है। उहाँहरूमा पनि गरिबीहरू छन्, नभएको होइन, तर धनीले तुरन्तै उसलाई सहयोग गरिहाल्छ, उसलाई माथि उठाइहाल्छ, उसलाई चाहिँ एउटा चाहिँ गरी खाने बाटो देखाइहाल्छ उसले। त्यस्तो खालको राम्रो संस्कार छ उहाँहरूमा, पन्जाबीहरूमा। त्यो मेरो आँखाले देखेको हो। यो सबै दान पुण्यबाट भएको हो, दान पुण्यबाट। त्यसैले हामीले हाम्रो यो हात चल्दैमा केही दान दिन सक्नुपर्छ। केही दान दिएर हाम्रो चाहिँ मृत्यु भयो भनेदेखि हामीले केही गरेको हुनेछ, कुरो यो हो। त्यसैले दान धेरै ठुलो कुरो रहेछ, दानको अभ्यास। त्यसकारण भगवान सम्यक बुद्धले 6 पारमिता भन्दा सबभन्दा पहिलो स्थान दानलाई दिनुभयो, दानको बारेमा बताउनु भयो। जहाँ जहाँ दान दिने घर छ त्यो ठाउँमै विद्वानहरू पुग्छन्, सबै सम्पत्ति सबै त्यहीँ पुग्ने हो, दान दिने ठाउँमै पुग्ने हो सबै। भिखारी भिख माग्नेदेखि लिएर मान्यजन ज्ञानी गुणी व्यक्तिहरू सबै त्यहीँ पुग्छन्। त्यही दान दिने ठाउँमा भोलि गएर सम्यक बुद्धको चाहिँ जन्म हुन्छ, बुद्ध पनि त्यहीँबाट पैदा हुने हुन्, देख्नु भएन? दान भनेको त्यस्तो महान रहेछ। त्यसकारण कसैले दान देऊ भनेर आवाज सुन्दाखेरि पनि हामी हर्षले गद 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 हुन सक्नुपर्छ, न कि कन्जुस्याइले, न कि छिछि गरेर, होइन। दान देऊ भने शब्द मात्रै पनि हाम्रो लागि चाहिँ महान भएको महसुस गर्न सक्नुपर्छ। यस्तो बानी हामीले बसाल्नु पर्छ। यो बानी अहिले हामीमा छैन। केही मान्छे दान माग्यो भने छिछि गरेर हामी पछि हट्ने बानी छ हामीसँग त। तर हामीले चाहिँ दान देऊ भन्ने एउटा चाहिँ शब्द मात्रै सुन्न पायो भने पनि हर्षले गदगद, दिने चिज होस् नहोस् त्यो अर्को कुरा हो, तर हामी एकदमै हर्ष उल्लास भएको हुन सक्नुपर्छ। त्यस्तो बानी हामीमा आउन सक्नुपर्छ, त्यो जरुरी छ। हस् त यति भन्दै आज हामीले 6 पारमिता मध्ये दानको बारेमा केही कुरा गऱ्यौँ यसमै, होइन। र आज हामीले महत्त्वपूर्ण बुन्दा उठायौँ, विषय उठायौँ कि अर्को चोला कसरी हुँदो रहेछ। यो चोलाबाट अर्को चोलासम्म सर्ने चिज के पनि नभएर पनि, कुनै पनि चिज नसरे तापनि अर्को चोला कसरी हुँदो रहेछ भनेर हामीले चाहिँ भगवानको सम्यक मार्गको जुन प्रतिसम्पादको नियमबाट अर्को चोला हुँदो रहेछ भन्ने कुरा पनि हामीले बतायौँ, होइन। तसर्थ हामीले यो पनि कुरा आज हामीले बुझ्यौँ कि दानको महत्त्व कस्तो रहेछ, होइन। दान गर्ने, दान दिनेको घर कहिले पनि सम्पत्तिले खाली हुँदैन। सच्चा दानदाताहरूलाई त धन सम्पत्तिले पछ्याइकन आउँछ। त्यो धन सम्पत्ति पवित्र हुन्छ, दिगो हुन्छ। उसले दिएको धन सम्पत्ति अरूले प्रयोग गर्यो भने उसको पनि हित हुन्छ, हितकारी काम गरिरहेको हुन्छ, नोक्सान हुँदैन। त्यसो भएकोले हामीले दानमा अगाडि बढ्नुपर्छ एकदमै। दान पुण्य गर्नमा कहिले पनि पछाडि हट्नु हुँदैन। आफ्नो बालबच्चालाई पनि यो सिकाउन सक्नुपर्छ। यो राम्रो संस्कार हो। यो यस्ता संस्कार सिकायो भने यसलाई भनिन्छ मानव धर्म। बुझ्नु भएन कि? त्यसको अब हाम्रो बालबच्चाहरूलाई बाख्राको घाँटी रेट्ने, कुखुराको घाँटी रेट्ने, अर्कोलाई दुःख परेमा खुच्चिङ भन् भन्ने यता सिकाउनु हुँदैन। यो चाहिँ दानवको कुराहरू, मानवको होइन। त्यसलाई दानव भन्छन्। त्यसो सिकायो भने त्यसलाई दानव भनिन्छ, मानव भनिँदैन, होइन। हस् यति भन्दै आजको प्रवचन यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिप ये थम्ने पे डाना फम्जे ने के गा नचे बोलो ठुबा ये सिपे छोले ढोवा ढोलो वर